This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. Okay, episode 150 late night podcast. Solo podcast almost नगरेको हामीले यो podcast पर्सि अपलोड गर्नुपर्ने छ. सो वी आर हियर लेट नाइट कति पाउने गर्दा 11 जस्तो भइसक्यो एन्ड रियली जस्ट एउटा कन्भर्सेसन मात्र गरौँ भन्ने हिसाबले हो. देयर इज नथिङ स्पेसिफिक के कुरा गर्ने भनेर छ मसँग. इट्स जस्ट द्याट यो जुन पडकास्टिङको जर्नी छ यो डकुमेन्टेसन छ अफ गेनिङ नलेज भनौँ न एउटा हिसाबले. किनभने द्याट्स हाउ आई सी इट. गेनिङ नलेज, गेनिङ एक्सपिरियन्सहरू, त्यसको बारेमा केही कुरा गरौँ अन करेन्ट सिचुएसन्सहरू, जस्ट अबाउट एनिथिङ एन्ड एभ्रिथिङ द्याट ऱ्यान्डमली पप्स इन माई हेड. मसँग ठ्याक्कै यो कुरा गर्छु भनेर चाहिँ मैले प्लान गरेको छैन. सो बाई द वे आजको पडकास्ट इट्स गोइङ टु बी आई डोन्ट नो कस्तो हुन्छ. इट्स गोइङ टु बी स्लो, इट्स गोइङ टु बी अड्किन्छ होला बिचमा, एउटा युनिफर्म प्याटर्न हुँदैन होला थिङ्किङमा. मसँग गेस्ट छैन, आई डोन्ट नो, बट लेट्स सी. So 150 different episodes. Each podcast भनेको एभरेजमा 2 hours, they 2.5 hours. That means that's a lot of time invested into talking to people. र every one of these episodeहरू चाहिँ कसरी छ भनेर भनेपछि इट्स बेसिकली मलाई क्युरियोसिटी भएको, मलाई इन्फर्मेसन चाहिन मन लाग्यो, सोच्न मन लागेको कुराहरू त्यहाँबाट आउँछ. सो आई अन्डरस्ट्यान्ड यो भनेको चाहिँ एउटा अब भन्नु एउटा सो हो, एउटा कन्टेन्ट हो फर सब्सक्राइबर्सहरूको लागि. त्यो पर्सपेक्टिभबाट आइन्छ धेरै. तर अलिकता यो कुरामा चाहिँ म आई बिन सेल्फिस इन द सेन्स द्याट मलाई इन्ट्रेस्ट के लाग्छ, मेरो क्युरियोसिटी के छ, मेरो त्यति बेलाको माइन्ड सेट के छ, त्यो अनुसारले गेस्टहरू डिसाइड गर्छु. र द्याट रियली हेज बिन द माइन्ड सेट गोइङ इन्टु दिज पडकास्टहरू. अनि त्यही नै गरेको छु. सो फर मी दिस इज लाइक एन अमेजिङ प्लेटफर्म. मैले अब कन्टेन्टकै कुरा गर्ने हो भने म आई स्टार्टेड लाइक नर्मल युट्युब कन्टेन्टहरू या एनी फर्म अफ कन्टेन्ट फर्स्ट टाइम राख्न थालेको 2013 हो. एन्ड देन त्यतिखेर 2टा गोल मात्र थियो कि मसँग. एउटा भनेको चाहिँ फिटनेसको इन्फर्मेसन कसरी बढाऊँ होइन, किनभने चाहिँ फिटनेस इन्डस्ट्री सानो थियो, अहिले पनि रिलेटिभली सानो छ. बट लाइक फिटनेस इन्फर्मेसन कसरी बढाऊँ, फिटनेसको युजर्स या भन्छ क्राउड त्यो कसरी इन्क्रिज गरौँ भनेर थियो. सो द्याट वाज वान पर्सपेक्टिभ. एन्ड अफकोर्स त्यो गर्दै गयो भने चाहिँ मेरो जिमको मेरो फिटनेस जुन द फिजिक वर्कसप भनेर आइरहेको छ नि, कतिजना मान्छेलाई थाहा छैन होला के हो भनेर. सो इफ ओल्ड सब्सक्राइबर्सहरूलाई चाहिँ थाहा होला. सो त्यो पनि प्रमोसन अफकोर्स हुन्छ एज अ बाई प्रडक्ट अफ स्प्रेडिङ इन्फर्मेसन. त्यो थियो गोइङ इन गोल नम्बर 1. गोल नम्बर 2 के थियो भनेपछि चाहिँ आई हेभ अलवेज बिन एउटा इन्ट्रोभर्ट किड होइन. अल माई लाइफ क्राउड खासै मन नपर्ने, अहिले पनि मन पर्दैन. बट देन लाइक इन टर्म्स अफ स्पिकिङ, इन टर्म्स अफ कन्भर्सेसन, इन टर्म्स अफ इन्टरेक्सन म सकेसम्म अभोइड गर्न खोज्थेँ. सो त्यसले गर्दा के हुँदो रहेछ भनेर आई थिङ्क लाइक कतिजना पिपल क्यान रिलेट. अहिलेको वर्ल्डमा हामीले आफूलाई नै आइसोलेट गर्न थालेपछि चाहिँ हाम्रो बोल्ने कन्भर्सेसनको स्किल चाहिँ हराउँदै जान्छ क्या. एन्ड दिस इज एउटा ह्याबिट पनि हो. इभन म अब डे पडकास्ट गर्छु, विकमा 2-3टा गरेर आउँछु. अलि लामो ग्याप भयो भने जस्तै 6-7 दिन ग्याप भयो होइन विदाउट मी टकिङ टु एनी वान भनेपछि त्यो फेरि कन्भर्सेसन स्टार्ट गर्नु पडकास्ट फेरि आउनुको लागि अलिकति सम सोर्ट अफ फ्रिक्सन अहिले पनि मैले फेस गर्छु कि इट्स नट एज मच बट देन डेफिनेटली केही न केही सम सोर्ट अफ फ्रिक्सन त मैले फिल गर्छु. सो सेम वाज मेरो फिलिङ कि जुन मी ट्राइङ टु अभोइड इन्टरेक्सन्स, मी ट्राइङ टु अभोइड कन्भर्सेसनले मेरो कन्भर्सेसन स्किल एकदमै कम भएर गयो क्या. कन्भर्सेसन स्किल मात्र होइन कि द वे आई एक्सप्रेस माई थट्स एन्ड आइडियाज, जुन पुटिङ इट इन्टु वर्ड्स हुन्छ नि. हाम्रो कतिजनालाई वी स्ट्रगल विथ द्याट राइट. दिमागमा एउटा कुरा छ, एउटा थट छ, एउटा आइडिया छ, तर त्यसलाई कसरी बेटर वेमा राख्ने, कसरी कन्भिन्स गर्ने, अगाडिको मान्छेलाई कसरी बुझाउने, कसरी बेटर कम्युनिकेट गर्ने, त्यहाँतिर चाहिँ हामी फेल भइरहेको हुन्छ क्या. एन्ड आई फेल्ट लाइक यो भनेको त एकदम इम्पोर्टेन्ट स्किल हो. कन्भर्सेसन इट्स लाइक एभ्रिथिङ. कन्भर्सेसन भनेको अब हामीले त्यसलाई
साथीहरूसँग गफ हाने मात्र नसोचौँ कन्भर्सेसनमा जे पनि हुनसक्छ कि टकिङ टु सम वान नेगोसिएटिङ पुटिङ इन राइटिङ इन अ बिजनेस प्लान जे पनि के सो त्यो मेरो स्किल एकदमै कम भइरहेको छ कि सो त्यसलाई पनि ट्रेन गरौँ भनेर मैले द अर्लियर डेज अफ स्टार्टिङ टु क्रिएट कन्टेन्ट गरेको सो इफ यु सी डेलिबरेटली डे वानदेखि नै मेरो कन्टेन्ट एडिटेड हुन्थेन सो इफ आई मेक मिस्टेक्स लेट्स चाहिँ किनभने पहिला त म सिट डाउन एन्ड टक टु द क्यामेरा यस्तो काइन्ड अफ गर्थेँ क्या एन्ड कति कुरा वर्ड्सहरू बिग्रिन्छ कति कुराहरू चाहिँ हुन्छ नेचुरली फ्लो आउँदैन कि सो त्यो बेलामा पनि आई ह्याड दिस अप्सन अफ रिफाइनिङ इट अर लिभिङ इट लाइक द्याट सो द्याट त्यो एउटा डकुमेन्टेसनको मेरो एउटा जर्नी जस्तो पनि हुने भयो अर्को भनेको चाहिँ मेरो कन्भर्सेसन पनि अलिकति मोर क्लियर भएर जाला कि किनभने त्यो कन्सियसली नाउ आई हेभ टु अभोइड सिन्स म पछि एडिट गर्नेवाला छैन सो त्यो दुइटा मेन गोल थियो कि होइन स्प्रेडिङ इन्फर्मेसन अन फिटनेस ग्रोइङ मेबी प्ले अ स्मल पार्ट इन ग्रोइङ द कम्युनिटी अर एन्ड एज वेल एज लाइक स्पिकिङ स्किल्स बढो भनेर द्याट्स वाट आई डिड सो स्टार्टेड विथ लाइक फिटनेस कन्टेन्टहरू सर्टन टाइमसम्म गरेँ आई फेल लाइक त्यसको क्राउड छैन कोर अडियन्स त्यसको सिफ्टेड टु डुइङ भ्लग्स किनभने भ्लग वाज त्यतिखेर केसी नाइस्टाइटहरू अन्त फ्यु अदर्सले गरिरहेको थियो ग्लोबली दिस वाज आम टङ अबाउट 2014-15 कुरा गरेर है सो आई फेल लाइक ओके भ्लग गरौँ बरु भ्लगमा म लाइफस्टाइल देखाउँछु नि त फिटनेस अलिकति इन्टिग्रेट गर्छु सो द्याट्स हाउ आई स्टार्टेड अनि भ्लग गर्थेँ बट देयर इज अलवेज अ पार्ट अफ मी टकिङ अबाउट डायट अर वर्कआउट अर समथिङ लाइक द्याट सो त्यसरी कन्टेन्ट क्रिएट गर्न थालेँ आई फेल्ट लाइक मेरो यो बोल्ने स्किल्स रियल लाइफमा पनि when I'm interacting with someone, interacting with people, I mean like बेटर भइरहेको छ सो इट वाज वर्किङ अनि कस्तो हुने रहेछ भनेपछि भ्लग भन्ने जनर कस्तो रहेछ भनेपछि यु हेभ टु काइन्ड अफ पुस यर सेल्फ किनभने कसैको लाइफ पनि त्यस्तो इन्ट्रेस्टिङ हुँदैन है सो अल द भ्लगर्स द्याट यु सी नेपालको बाहिरको जसको भने एभ्री सिङ्गलले जुन इङ्गेजिङ कन्टेन्ट आउँछ इन देयर लाइफ त्यो लाइफ त्यस्तै चाहिँ हुन्छ भन्ने जरुरी छैन कतिचोटि यु हेभ टु डु थिङ्स जस्ट टु मेक इट इन्ट्रेस्टिङ फर द भ्लग अनि आई डोन्ट से द्याट्स रङ भने पनि होइन आई मिन लाइक सबैजनाको आफ्नो कुरा हो राइट बट फर मी मलाई त्यो चाहिँ गर्न चाहिँ खासै म रुचाउँदैन कि मलाई मन पर्दैन सो इट्स काइन्ड आई फेल्ट लाइक आम डुइङ द सेम थिङ्स मेरो डे सेम किनभने मेजोरिटी पिपल लेट्स फेस इट सिमिलर काइन्ड अफ डे हुन्छ एउटा प्याटर्न हुन्छ सो त्यही फिल भइरहेको थियो कि एन्ड देन इट ह्यापेन्ड मा अब भ्लग गर्ने कुरा छैन बट अलिअलि मैले काइन्ड अफ फिटनेस कन्टेन्ट काइन्ड अफ एडभाइस वाला काइन्ड अफ वर्कआउट वाला अलिअलि भिडियोजहरू चाहिँ बनाएँ बट फर मी त्यतिखेर मजाले टाइम पाएको लाइक डु आई वान्ट टु कन्टिन्यू डुइङ दिस अर नट भन्ने काइन्ड अफ सो इभेन्चुली कोभिडको बेलामा चाहिँ फर्स्ट कोभिड लकडाउन सकेपछि आई डिड पडकास्ट न त्यतिखेर थाहा थियो कि लाइक आम गोइङ टु डु योवाला पडकास्ट गर्छु भने मलाई थाहा थियो बट योवाला भन्नाले इन जेनरल मलाई एक्चुअली क्युरियोसिटी भएको मेरो पर्सनालिटीको अनुसारले मैले कन्भर्सेसन गर्ने काइन्ड अफ थिङहरू बट मलाई के भयो भने चाहिँ लेट्स स्टार्ट विथ फिटनेस न फिटनेसमा मात्रै पडकास्ट गर्नु चाहिँ अलिकति गाह्रै हुन्छ होला अलि लङ टाइमसम्म चाहिँ गाह्रै हुन्छ होला होइन किनभने चाहिँ आफ्टर वाइल प्रिटी मच टपिक कभर भएर जान्छ नि त तर मलाई चाहिँ मैले के सोचेँ भने लेट्स डु 8-10वटा एपिसोड दिस विल बी लाइक एउटा टेस्ट एपिसोड जस्तो सिरिज पनि हुन्छ अनि त्यसमा चाहिँ विल डु द मेन पडकास्ट भन्ने कुरा मलाई फिल भयो है एन्ड त्यो बेलासम्म आई वाज अलवेज अ फ्यान अफ पडकास्टहरू है मैले जो रोगनहरू हेर्थेँ इम्पल्सिभहरू लाइक एनी एन्ड एभ्री पडकास्ट अहिले त एकदमै म्यासिभ छ पडकास्ट कतिवटा छ मलाई पनि थाहा छैन है मेन स्ट्रिम पडकास्टहरू बट त्यतिखेर चाहिँ जस पडकास्ट एज अ जनर एज अ कन्टेन्टमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट छ बिकज आई एम युज टु ग्यादरिङ इन्फर्मेसन सो दिस वाज माई साइड जुन चाहिँ भ्लगको बेला मान्छेहरूले देख्थेन आई हेभ अलवेज बिन लाइक हुन्छ नि एउटा इन्फर्मेसन त्यो कलेक्ट गर्न मन लाग्ने बुझ्न मन लाग्ने काइन्ड अफ मान्छे सो बुक्सहरू पढ्थेँ म बुक्सहरू वाइल्डै पढेँ मैले बुकहरू त्यसपछि चाहिँ एन्ड लाइक फिक्सन होइन है फेरि फिक्सनहरू मैले लाइफमा एउटा मात्र फिक्सन पढेको छु मलाई त्यो खासै इन्ट्रेस्टिङ पनि लाग्दैन सो त्यो गरेँ साइलेन्ट मोड सो त्यो गरेँ अनि त्यसपछि आई सिफ्टेड टुवर्ड्स अडियो बुकहरू त्यसपछि राइट अनि अडियो बुक्सहरूको कुराहरू आउँछ अडियो बुक्समा पनि अगेन सिकिङ द्याट इन्फर्मेसन के सिकिङ द्याट नलेज सिकिङ द्याट इन्फर्मेसन आफूलाई क्युरियोसिटी लागेको कुराहरू होइन अहिले पनि गर्छ आम नट सेङ कि दिस इज अ बिग थिङ भन्नु खोजेन आई थिङ्क सबैजना हामी धेरैजनाले गर्छौँ होला राति 12-1-2 बजीसम्म अहिले पनि आम सर्चिङ अन थिङ्स ऱ्यान्डम थिङ्सहरू के
how to wash your clothes kind of thing, how to brush your teeth kind of thing. त्यसमा पनि केही मलाई थाहा नभएको कुरा छ कि बेसिक इन्फर्मेसनमा पनि काइन्ड अफ त्यो पर्सपेक्टिभबाट आउँछ कि एन्ड आम कन्सटेन्टली सर्चिङ त्यो कुराहरू पहिलादेखि नै. सो यो प्लेटफर्म इट वाज इनेभिटेबल, पडकास्ट गर्छु एन्ड यो जनर वाज इनेभिटेबल. नाउ आम अगेन कति कुराहरू मेरो मुडले ड्राइभ गर्छ. सो आई माइट डु 4-5वटा एपिसोड, 5-7वटा एपिसोड जुन अलिक टेक्निकल अलिकति हेभी भएर जान्छ एन्ड देन स्विच टु अ फन कन्भर्सेसन काइन्ड अफ कि त्यो पनि चाहिने रहेछ कि. आई थट लाइक यो इन्फर्मेसन ओभरलोड भन्ने पनि चिज हुँदो रहेछ. लेट्स चाहिँ एउटा हप्तामा मैले 2-3-2जनासम्म इट्स फाइन, बट इफ आई डु 4-5वटा पडकास्ट, त्यसपछि मलाई नेक्स्ट 1-2 विकसम्म लाइक घरबाट निस्किने मन लाग्दैन. आई ड्र्याग माइ सेल्फ टु गो टु द जिम. त्यो हेभी भएर जान्छ किनभने एट द कोर आम स्टिल द्याट इन्ट्रोभर्ट जसको चाहिँ एनर्जी ड्रेन हुन्छ. एन्ड स्पेसली विथ द काइन्ड अफ कन्भर्सेसन इन्टरेक्सन जुन पडकास्टमा हुन्छ. पडकास्टमा कस्तो इन्टरेक्सन हुन्छ भने चाहिँ यु आर काइन्ड अफ लाइक त्यो अनियनको लेयर पिल गरेर जस्तो क्या. डेप्थ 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 डेप्थ. अनि त्यो एट अ पोइन्ट इट फिल्स काइन्ड अफ ओभरवेल्मिङ फर मी होइन. अनि मलाई त्यो ब्रेक चाहिँ चाहिन्छ. बट रिगार्डलेस, सो यो प्लेटफर्म फर मी वाज द्याट. हेर्दा हेर्दै एपिसोड 150 भइसक्यो, 127K समथिङ सब्सक्राइबर्स भइसक्यो एन्ड विच आम रियली ग्रेटफुल फर. अनि द काइन्ड अफ पडकास्ट आई एम डुइङ जुन चाहिँ अलिक टेक्निकल काइन्ड अफ छ अरू अलिकता भनौँ न एकाडेमिक पर्सपेक्टिभबाट आइरहेको छ. आई वाज न एक्सपेक्टिङ मान्छेहरूले चाहिँ यस्तो पडकास्ट हेर्छ भनेर. आई वाज जस्ट डुइङ दिस बिकज आई फेल्ट लाइक दिस इज अ भेरी गुड एक्सक्युज टु ब्रिङ इन एक्सपर्ट्स र आफूलाई थाहा इन्ट्रेस्ट भएको क्वेरीहरू त्यो एउटा हिसाबले मैले सोध्न पाउँछु डिरेक्टली नै एन्ड द वे द्याट आई वान्ट द इन्फर्मेसन त्यसरी. सो बट सो मेनी भ्युवर्सहरूले एप्रिसिएट गर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ मलाई बाटोमा भेट्दाखेरि लाइक हुन्छ नि दे टेल मी लाइक आई वाच यु पडकास्ट विच इज लाइक फर मी फिडब्याक चाहिँ त्यही हो. सो वान अफ द थिङ्स द्याट आई डोन्ट डु इज म कमेन्ट्सहरू कहिले पनि पढ्दिनँ. मैले कपाल अफ टाइम्स मेन्सन गरेको छु कमेन्ट्स अन एनी प्लेटफर्म म पढ्दिनँ. कतिवटा सोसियल मिडिया प्लेटफर्म त मसँग पनि छैन. आई डोन्ट लुक एट इट. प्रतीकले हेर्छ अहिले मेरो फेसबुक पेज, मेरो 2टा टिकटक छ, एउटा फिटनेसको एउटा अर्को पडकास्टको त्यो पेजेसहरू एन्ड इभन युट्युब. सो यो 4टा प्लेटफर्म म हेर्दिनँ. जस्ट लाइक आई जस्ट क्रिएट कन्टेन्ट फर देम एन्ड प्रतीकले ह्यान्डल गर्छ. सो कमेन्ट्स पनि म खासै हेर्दिनँ म कमेन्ट्स नै हेर्दिनँ म पनि. सो नट द्याट डजन्ट कम फ्रम अ पोइन्ट अफ भ्यू अफ एरोगेन्स पनि होइन कि तेरो भ्युज मलाई के मतलब त्योबाट आएको पनि होइन. अर्को भनेको चाहिँ इट्स नट द्याट आम काइन्ड अफ स्केयर्ड टु गेट माई फिलिङ्स हर्ट बिकज अफ द क्रिटिसिजम पनि होइन कि. इट्स जस्ट आई फिल लाइक पडकास्ट नै रन गरे पनि एउटै काइन्ड अफ हुनुपर्छ भन्ने जरुरी छैन, एउटै तरिकाबाट गर्नुपर्छ भन्ने जरुरी छैन. नाउ यु माइट प्रिफर द्याट वे, तर पडकास्टको फर्मेट चाहिँ छैन. इनफ्याक्ट धेरैवटा टाइप अफ कन्टेन्टको फर्मेट छैन. त्यसलाई हामीले कसरी बनाउँछ हाम्रो लागि, हाम्रो इन्ट्रेस्टको लागि र हाम्रो पर्सनालिटी वाइज त्यसरी जाने. मलाई केही डर छ भनेपछि सो पडकास्ट लेट्स से देयर इज ए वे ए अफ डुइङ इट, वे बी अफ डुइङ इट होइन. बोथ आर राइट. सो इफ आम डुइङ वे एबाट कसैले भन्यो भने होइन डु इट इन दिस डिफ्रेन्ट वेबाट भनेपछि इभन त्यो जेन्युनिटी हराएर जान्छ होइन, त्यो जेन्युननेस हराएर जान्छ. किनभने चाहिँ नट द्याट कन्सियसली मैले प्लिज गर्न खोज्छु होइन कि सबकन्सियसली त्यो दिमागमा आउँछ कि वान आम टकिङ टु द गेस्ट यस्तो. जे पनि कुरामा ओपिनियन हुनसक्छ. नेपाली बोलो, इङ्ग्लिस बोलो, दिस इज एउटा एकदमै कमन हाम्रो युट्युबमा चाहिँ आउने कमेन्टहरू हो. टु माई सरप्राइज अहिले पनि आउने रहेछ है. मलाई ब्याक इन 2013-14 अलिकति इङ्ग्लिस वर्डहरू युज भइहाल्यो कि लाइक नेपालीमा बोल काइन्ड अफ आउँथ्यो कि. एन्ड ल्याङ्ग्वेज भने कस्तो हुने, जस्ट अ मिन्स अफ कम्युनिकेसन. आफूलाई जसरी कम्फर्टेबल लाग्छ त्यसरी बोल्ने हो होइन. नाउ कतिजनाको इन्सिक्योरिटी चाहिँ त्यहाँ निस्किने रहेछ अन दोज कमेन्ट्स कि लाइक मलाई इङ्ग्लिसमा बोल्न आउँदैन अर द्याट इज हाउ आई ट्राई टु इम्प्रेस अदर पिपल. म इङ्ग्लिसमा बोल्न आउँछ भनेर त्यो बेला मात्र म इङ्ग्लिस निकाल्छु काइन्ड अफ. आई थिङ्क त्यो दे एक्सपेक्ट
द पर्सन इन फ्रन्ट अफ द क्यामेराले पनि त्यही इन्टेन्सनले इङ्ग्लिस बोलिरहेको छ थिङ्स लाइक द्याट त्यो पेटी कुराहरूलाई त्यो कुरा छोडिदिउँ किन इङ्ग्लिस बुझ्छौँ या नेपाली बुझ्छौँ भने आफूलाई जुन ल्याङ्ग्वेजमा कम्फर्टेबल लाग्छ एन्ड दिस इज एन एडभाइस टु यङ कन्टेन्ट क्रिएटरहरू पनि आफूलाई जसरी कम्फर्टेबल लाग्छ त्यसरी बोल्ने हो लाइक डोन्ट लिसन टु द क्राउड लाइक आई डिड वान अफ द रिसेन्टली एउटा भनौँ न एउटा कन्टेन्टमा आई वाज अ पार्ट अफ इट अनि त्यसपछि द गाई वाज भेरी कन्सियस मैले इङ्ग्लिसमा बोल्यो भने गाली खान्छ इङ्ग्लिसमा बोल्यो भने गाली खान्छ भनेर एन्ड त्यो भएपछि के गरेर जान्छ भने जेन्युननेस हराएर जान्छ क्या एन्ड अल द्याट इज नट सच अ बिग थिङ त्यो त ठुलो कुरा होइन बट देन इफ म अब अहिले नेचुरली बोल्दाखेरि त म यसरी बोल्छु नेपाली इङ्ग्लिस मिक्स गरेर आई थिङ्क मेजोरिटी अफ अस हामी त्यसरी बोल्छौँ तर इफ मेरो दिमाग त्यहाँ गयो कि होइन इङ्ग्लिस बोल्नु हुँदैन भने कन्सियसली म त्यहाँ मात्र फोकस गयो भने द बिगर टास्क एट ह्यान्ड अगाडि के छ त मैले त आई डोन्ट नो मेरो कन्टेक्समा चाहिँ मैले त क्वेसन सोध्नुपर्ने हुन्छ या मैले त सर्टन थिङ्स बोल्नुपर्ने हुन्छ त्यहाँतिर चाहिँ मेरो फोकस हराउने भयो कि सो त्यो फोकस आई वान्ट टु गिभ इट वेयर इट्स नेसेसरी र त्यो हिसाबले र जेन्युनिटीको कुरा पनि आउँछ अगेन सो स्टेइङ जेन्युन एकदम इम्पोर्टेन्ट छ स्पेसली सुरुमा कन्टेन्ट क्रिएट गर्न थाल्दाखेरि जसलाई मनपर्छ तपाईँको कन्टेन्ट दे विल स्टिक बाई इट जसलाई मन पर्दैन उहाँलाई छोड्नुहुन्छ बट रिगार्डलेस अफ इट यु क्यानट प्रिटेन्ड टु बी सम वान एल्स सो दिस इज जस्ट अ ऱ्यान्ट कहाँबाट पुग्यो म सो जस्ट टकिङ अबाउट यो ल्याङ्ग्वेजको कुराहरू होइन सो कमेन्ट्सहरू त्यस्तो डिफ्रेन्ट आउनसक्छ क्या इन्ट्रोडक्सन देऊ अगाडि गेस्टको इन्ट्रोडक्सन नदेऊ इन्स्टिगेटिभ पर्सपेक्टिभबाट क्वेसन्सहरू सोध भर्सेस ओपन एन्डेड क्वेसन्स सोध जे पनि आउनसक्छ सो त्यसलाई चाहिँ आई डोन्ट वान्ट सबकन्सियसली मेरो ब्रेनमा बसिरहेकोस् र सोध्ने बेलामा त्यो निस्कोस् इभन दो आइ एम नट विलिङ टु बेन्ड इट द्याट वे सो त्यो कारणले चाहिँ म कमेन्ट्सहरू पढ्दिनँ बट द्याट्स हाउ इट इज आई मिन लाइक यो कन्टेन्ट क्रिएसनको कुरामा पनि डिफ्रेन्ट प्लेटफर्महरू मैले युज गर्न थालेँ एन्ड देन यो जुन युज अहिले पडकास्टको गरेर आएको छु आई मिन फर मी इट्स लाइफ चेन्जिङ इन वे कि मलाई इन्ट्रेस्ट लागेको कुरामा बुझ्न पाइरहेको छ एक्सपर्टहरूसँग एन्ड देन आई क्यान टेक यु गाइज अन अ जर्नी विथ मी र दिस इज समथिङ आई रियली इन्जोय सो पडकास्ट कस्तो हुने रहेछ भनेपछि चाहिँ हाम्रो डे टु डे लाइफमा हामी कहिले पनि यस्तो टाइम हुँदैन वेयर वी आर लक्ड इन विथ द पर्सन फर 2-3-4 आवर्सको लागि एन्ड वी हेभ अ कन्भर्सेसन फोन नहेरेर या अरू केही चिज नहेरेर डिस्ट्र्याक्ट नभएर त्यो डिप कन्भर्सेसन गर्ने बानी नै हराएर जान्छ सो हाम्रो अराउन्डमा हामीहरू मान्छेहरू चिन्छौँ वी नो लट अफ पिपल तर त्यो डेप्थमा कति कुराहरू हामीले आइडियाजहरू एक्सप्लोर गरेका छैनौँ कि मान्छेहरूसँग र वेन वी आर ह्याभिङ वेन आइम ह्याभिङ अ कन्भर्सेसन विथ समन त्यतिखेर गेस्टको मात्र त्यो ब्रेनको डेप्थमा जाने थट्सको डेप्थमा जाने होइन कि मेरो पनि थट्सको डेप्थमा म गइरहेको हुन्छ आई क्यान फिल द्याट त्यो क्युरियोसिटी कहाँबाट आइरहेको छ भनेर सो इट्स अ भेरी गुड एक्सर्साइज एन्ड आइम ग्ल्याड द्याट यत्रोजना मान्छेहरूले चाहिँ एप्रिसिएट गराउनुपर्छ यत्रोजना मान्छेहरूले चाहिँ भेट्दाखेरि दे एप्रिसिएट सो मी एप्रिसिएसन द लभ एन्ड द्याट टु मी इज मेरो फिडब्याक सो यो होल थिङ मेरो ट्रेन अफ थट लस्ट भइदिएर सो होल थिङ मैले किन कुरा गरेर चाहिँ भनेपछि म कमेन्ट्सहरू यताउति खासै हेर्दिनँ सो मलाई चाहिँ खासै फिडब्याक आएको हुँदैन रियल लाइफमा चाहिँ रियल पिपलले मलाई फिडब्याक दिनु हुँदाखेरि आई टेक इट इन अ पोजिटिभ वे अनि त्यसपछि सो अप्रिसिएसनको पर्सपेक्टिभबाट त्यो छ होइन अफ वाट आइएम डुइङ बट कति कुराहरू चाहिँ कन्भर्सेसन गर्दाखेरि चाहिँ गेस्टहरूसँग इन्फर्मेसनहरू आउँदाखेरि चाहिँ कति कुराहरू अलिकति डेप्थमा बुझिन्छ फर इक्जाम्पल रिसेन्टली इन्ट्रेस्ट भएको कुरा भनेको चाहिँ मलाई पोलिटिक्स हो नाउ पोलिटिक्सको बारेमा त्यस्तो बवाल नलेज छैन मलाई आई नो माई विकनेस है पोलिटिक्स त्यस्तो खतरा मलाई नलेज छ भनेर भन्दिनँ म अल्सो साउट आउट टु लेकाली कफी मैले लेकाली कफी खासै मेन्सन गरेको छैन बट इफ यु हेभ वाच्ड कफीको एपिसोड लाइक 4-5वटा यस्तो एपिसोडहरू छ जुन चाहिँ हेर्दाखेरि अहिले पनि हेर्दाखेरि मलाई रमाइलो लाग्छ बिट्स एन्ड पिसेस कहिलेकाहीँ हेर्छु म आफ्नो पडकास्ट खासै हेर्दैन कहिलेकाहीँ बिट्स एन्ड पिसेस हेर्नु पऱ्यो भने चाहिँ यो भयो कफीवाला एपिसोड सो
तेन्जिनजी आउनुभएको थियो लेकाली कफीको एन्ड वी ह्याड अ डेप्थमा कन्भर्सेसन. अर्को चाहिँ डक्टर राजु स्लिपको. द्याट्स अमेजिङ एपिसोड मेरो लागि अति रमाइलो लाग्थ्यो मेरो, किनभने दिज आर सब्जेक्ट्स जुनमा मैले एकदम डेप्थ नलेज गरेको, आई मिन डेप्थ रिसर्च गरेको थिएँ कि नट मेबी त्यो पडकास्ट पछि जति सिकेँ तर त्योभन्दा अगाडि पनि मलाई इन्ट्रेस्ट भएर अलिकति मैले सर्च गरेको थिएँ. कपाल अफ आवर्स राम्रै हुन्छ नि नलेज सिक गर्न खोजिरहेको थिएँ मैले त्यसमा. अर्को हिस्ट्री, नेपालको हिस्ट्रीको पनि मोहन प्रसाद खनालको फर्स्ट एपिसोड अमेजिङ. सुलभको क्वान्टम मेकानिक्स अमेजिङ एपिसोड. सो अफ द टप अफ माई हेड फ्यु एपिसोडहरू मलाई याद छ. युवराज सङ्ग्रौला गेम चेन्जर फर मी, किनभने युवराज सङ्ग्रौला आउनु भएपछि उहाँको एपिसोड पछि मलाई रियलाइजेसन आएको हो क्या कि नेपालमा पनि इन्टेलेक्चुअल पिपलहरू त्यो लेभलको त्यो डेप्थको त्यो क्वालिटीको हुँदो रहेछन् है. सो म यहाँ कहाँबाट आएँ यो टपिकमा, कहाँबाट म लेख्न थाल्नु पऱ्यो यार, बिर्सिने रहेछु नि त मैले त. यो कुरा गरेर आएको थिएँ हामीले, के कुरा गरेर थाहा छ तिमीलाई प्रतीक? कमेन्ट्सहरूबाट होइन, अनि त्यसपछि नलेजको कुरा गरेर छ, पोलिटिक्सको कुरामा पुगेको थिएँ म. डोन्ट माइन्ड गाइज, यो यत्तिकै छोडिदियो अनएडिटेड नै. हालिदिने यस्तै ड्याङडु हालिदिउँ. सो पोलिटिक्स कुरा. सो युवराज सङ्ग्रौलामा पुगेको थियो. युवराज सङ्ग्रौलामा के भयो भनेपछि चाहिँ यो अब हामीहरूको यो र एपिसोड त हो, सब हालिदिउँ. सो युवराज सङ्ग्रौलाको पडकास्ट पछि चाहिँ मैले रियलाइज गरेँ नेपालमा चाहिँ ओहो बब्बा लेभलको एक्सपर्टहरू रहेछ है, जस्ट लाइक खोज्न नजाने रहेछौँ हामीले. सो इफ यु लुक एट इट, उहाँको एपिसोड पछि त्यो पडकास्टको डिरेक्सन नै चेन्ज भयो क्या. I started seeking for things that I was originally interested in. I'm a huge fan of Joe Rogan podcast. Huge. अहिले पनि म एभ्री सिङ्गल डे जस्तो सुन्छु. सो पडकास्ट मैले चाहिँ कसरी कन्ज्युम गर्छु भने दिनको 4 घन्टाको अराउन्ड चाहिँ म गर्छु नि कन्ज्युम, किनभने आई कम टु द जिम, गो ब्याक फ्रम द जिम, या काम यताउति, सो ट्राफिकमा यताउति पडकास्ट सुनेर आउँछु. जिममा वर्कआउट गऱ्यो पडकास्ट सुनेर आउँछु. सो त्यो पनि 1.5 को स्पिडमा अर 1 को स्पिडमा डिपेन्डिङ अपन हाउ एम फिलिङ. सो त्यो जो रोगन पडकास्टमा मलाई बब्बा लाग्ने कारण के भनेपछि त्यो गफवाला कन्भर्सेसन मलाई त्यस्तो खासै धेरै हेर्दैन. लाइक फ्यु पिपलहरूको हेर्छु, तर अदर देन द्याट लाइक हिस्टोरियन्सहरू, आर्कियोलोजिस्टहरू आउँछ, फिजिसिस्टहरू आउँछ, लाइक माइन्ड ब्लोन काइन्ड अफ हुन्छ नि त. सो यस्तो कन्भर्सेसन गर्न पायो भने चाहिँ मजा आउँथ्यो जस्तो लाग्थ्यो कि मलाई. अन्त नेपालमा त ल छैन, किनभने मेरो पनि पर्सेप्सन त यहाँ नेपाल अब हामीहरूको सम काइन्ड अफ कम्प्लेक्स चाहिँ रहेछ कि नेपालीहरूको, कि बाहिरको जे पनि भल र हो पनि. आई डोन्ट वान्ट टु साउन्ड लाइक रिडिक्युलस ओभरली अप्टिमिस्टिक नेसनलिस्ट, तर हो पनि बाहिर बब्बाल छ जे पनि रिसर्च, किनभने त्यहाँ स्पेन्डिङ छ, त्यहाँ रिसर्चर्सले पैसा पाउँछ, मोटिभेसन छ त्यहाँको लागि, करियर दामी पाउँछ. सो त्यो कारणले त्यहाँतिर अफकोर्स बब्बाल एक्सपर्टहरू हुन्छ. तर त्यो भन्दैमा नेपालमा एक्सपर्ट नहुने होइन रहेछ. नेपालमा पनि वर्ल्ड क्लास एक्सपर्ट्स छ. फ्यु अफ द टपिक्स द्याट आई हेभ कभर्ड, आई डोन्ट थिङ्क त्यो गेस्टको क्रेडिबिलिटी केही कम छ, बब्बालै छन् होइन. एन्ड सो युवराज सङ्ग्रौलाको पडकास्टपछि आई रियलाइज कि ओके नेपालमा त बब्बाल रहेछ. हि रेकमेन्डेड कपाल अफ गेस्टहरू पनि उहाँले पनि हेल्प गर्नुभयो. द्याट्स हाउ वी गट स्टार्टेड. अनि त्यसपछि चाहिँ वाज लाइक हुन्छ नि ल मलाई के कुरामा इन्ट्रेस्ट छ, ल यो टपिकमा को छ नेपालमा, लेट्स सर्च. सो त्यसरी चाहिँ हामीहरू चाहिँ वी स्टार्टेड डुइङ दिस पडकास्ट. अनि अहिलेसम्म आउँदाखेरि चाहिँ लाइक इट्स एन अमेजिङ फिलिङ लुकिङ ब्याक कि लाइक आई वेन्ट इन द्याट डिरेक्सन एक्चुली होइन. यत्रो कन्भर्सेसनहरू क्रिएट गर्न सकेँ. सो ब्याक टु पोलिटिक्स. पोलिटिक्स एकदम इम्पोर्टेन्ट चिज रहेछ क्या. पोलिटिक्स म अहिले पनि बुझ्दिनँ खासै कस्तो भइरहेछ. म एकदमै टिमिड टाइपको त साउन्ड गरेको छैन होइन. सो पोलिटिक्स भनेको अहिले पनि म बुझ्दिनँ खासै चाहिँ, तर बिट्स एन्ड पिसेसमा बुझ्छु क्या बिस्तारै. आई थिङ्क लाइक हामीहरूको कस्तो हुँदो रहेछ भनेपछि युथहरू हामीहरू पोलिटिक्समा इन्ट्रेस्ट हुँदैन रहेछ. नट सेङ एभ्री वान, कतिजना बब्बालहरू चाहिँ इन्टेलेक्चुअल पिपलहरू दे नो देयर स्टफ, दे नो पोलिटिक्स, दे नो न्युज. म जस्तो युथहरू भनौँ जो चाहिँ आई थिङ्क काठमाडौँमा धेरैजना छन्, हामीलाई पोलिटिक्सको नलेज छैन क्या. हामीलाई के नलेज छ भने चाहिँ हामीलाई पोलिटिक्सको बारेमा नलेज छ जस्तो हामीलाई लाग्ने चाहिँ त्यो एउटा मिसकन्सेप्सन चाहिँ छ. हामीलाई लाग्छ कि वी नो पोलिटिक्स बेस्ड अफ यो मान्छेले यस्तो गर्यो, त्यो मान्छेले त्यस्तो गर्यो, सो दिस इज अ गुड, दिस इज ब्याड, अर मम्मी ड्याडीको घरमा हामीले सुनिरहेको हुन्छौँ. तर
तर त्यो फाउन्डेसन कति कुराहरू थाहा छैन रहेछ. फाउन्डेसन एकदम इम्पोर्टेन्ट रहेछ कि. सो पोलिटिक्सको कुरा मलाई किन इन्ट्रेस्टिङ लाग्यो भनेपछि लाइक इट अर नट पोलिटिक्सले तिम्रो लाइफलाई वाइल्ड ड्राइभ गर्छ. तिमी ड्राइभर सिटमा कति बेला हुँदैनौ क्या कति टाइममा. पोलिटिक्सले ड्राइभ गरिरहेछ तिम्रो लाइफलाई. लकडाउन आउँछ तिमीले केही काम गर्न पाउँदैनौ. तिम्रो 1 year जान्छ कलेजको. द्याट इज पोलिटिक्स. रियल लाइफलाई इफेक्ट पर्छ जुन हिसाबले इकोनोमी अहिले गइरहेछ. द्याट्स द आउटकम अफ पोलिटिक्स. सो पोलिटिक्स वेदर यु लाइक इट अर नट हाम्रो लाइफमा छ. वेदर यु वान्ट इट अर नट हामीलाई अलिकता नलेज चाहिँ चाहिन्छ. अलिकता नलेज लिउँ हामी. द्याट इज वाट आम ट्राइङ टु डु. म एक्सपर्ट बन्न खोजेँ होइन, म एक्सपर्ट पनि होइन. मैले क्वेसन गर्ने इट कम्स फ्रम नाइभ माइन्डबाट आउँछ. म बब्बाल क्वेसन गर्न सक्दिनँ. मलाई थाहा छैन त्यतिसम्मको नलेजको लागि. तर मलाई के थाहा छ भनेपछि म जस्तो केही पनि नलेज नभएको मान्छेहरू थुप्रै छन् र त्यो बेसबाट ल्याउनुपर्छ. एकदम बेसिकबाट ल्याउनुपर्छ. एकदम बेसिक क्वेसन्सहरू बुझ्नुपर्छ. किनभने चाहिँ मैले हेभ ट्राई टु वाच न्युज पोलिटिक्सहरू जुन लेभल अफ कन्भर्सेसनहरू हुन्छ टिभीमा. इट्स जस्ट लाइक टाउकोबाट पास हुन्छ. केही बुझ्दिनँ क्या म. नबुझेपछि त इन्ट्रेस्ट हुँदैन नि त. सो फ्रम द स्क्रच चाहिँ मैले बुझ्न खोजेर चाहिँ आई होप लाइक त्यो नलेजहरू चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट, तपाईँहरूले पनि समवाट क्याच गरेर आएको होस् होइन. Along with that history is what affects politics again. हामीले पोलिटिक्स बुझ्नको लागि हिस्ट्री पनि बुझ्नु पऱ्यो. सो यो दुईवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ. हाम्रो लाइफको ड्राइभर यही हो. हामीले जे पनि प्लेन ब्ल्याक एन्ड व्हाइटमा हेर्ने बानी हुन्छ नि त. सो कोही पोलिटिसियनले चाहिँ युथ लिडर दिस गाई ऊ कि राम्रो छ कि राम्रो छैन हामीले हेर्छौँ क्या. उसले यो कुरा गरेको ठिक छैन भनेर भन्यो भने हामीले कसरी पर्सिभ गर्छौँ भने दिस गाई इज अगेन्स्ट दिस पोलिटिसियन भनेर बुझ्छौँ होइन. लेट्स नट गेट इमोसनली इन्भल्भ. लेट्स नट युज लेबल्स. लेट्स नट युज द क्याटेगोरी बक्स अफ गुड अर ब्याड भनेर हामीले के लाउने हो कि. कोही पनि 100% राम्रो हुँदैन, कोही पनि 100% नराम्रो हुँदैन. पोलिटिक्समा त्यसरी गर्नु. के कुरा राम्रो छ, के कुरा राम्रो छैन, के पोलिसीहरू राम्रो ल्यायो, के पोलिसीहरू राम्रो ल्याएन, त्यो अनेस्ट कन्भर्सेसन हुनु जरुरी छ. एज लङ एज योर इन्टेन्सन इज टु एक्चुली करेक्ट र त्यो बायसनेसबाट आइरहेको छैन भने होइन. जस्तो कि आई माइट बी बायस टु अ पार्टी अनि मेरो अपोजिसन भएको पार्टीलाई जे गरे पनि मैले चित्त नबुझ्ने होइन, त्यो होइन. लेट्स लुक एट इट दिस वे. हाम्रो फ्युचरको लागि चाहिँ बेटर डिरेक्सनतिर स्टियर गरिदिने मान्छे हो. डिरेक्सन चेन्ज हुँदैन. अहिले यत्रो इयर्सको टर्मोइल पछि यु एक्सपेक्ट एकजना लिडर जो चाहिँ भर्खरै 1 वर्ष अगाडि छिरेको छ पोलिटिक्समा उसले सबै चेन्ज गरिदिन्छ? कहाँ हुन्छ? 20, 30, 40, 50 वर्षको हिस्ट्री छ. एउटा सिस्टम क्रिएट भइसक्यो डिप रुटेड. एकजना मान्छे आएर चेन्ज गर्न सक्छ एकैचोटि, त्यो पनि सर्ट टाइममा होइन. उसले के गर्ने भनेपछि त्यो सिस्टमलाई च्यालेन्ज गर्ने हो. उसले त्यसलाई केलाउने हो कि के कुरा राम्रो छ, के कुरा राम्रो छैन उसले हेर्ने. उसले मिस्टेक गर्छ होला, मिस्टेक गर्छ, एक्सपेक्ट गर्नु पऱ्यो नि. युथ लिडर्सहरू जुन हिसाबले यो इयर छिरिरहेको छ, दिस इज द फर्स्ट टाइम इट्स ह्यापनिङ के. हामीले एन्करेज त गर्नुपर्छ, बट त्यो भन्दैमा त्यो पर्सनको एउटा दुईवटा चित्त नबुझेको अग्री नगरेको कुरा पोइन्ट आउट नै गर्न नहुने होइन, त्यो पनि गर्नुपर्छ क्या. र त्यो पोइन्ट आउट गर्यो भन्दैमा उसको अपोजिसनमा स्ट्यान्ड गरे पनि होइन है. मैले इन जेनरल कुराहरू, मैले बालनको कुरा गरेँ होइन. इट माइ सिम लाइक 1 year यता बालनको कुरा गर्नु, इन जेनरलको कुरा गरेँ मैले. सो यो कुराहरू टाइम लाग्छ. हामी रियलिस्टिक हुनु पऱ्यो होइन. र यो पोलिटिक्सलाई चाहिँ हामीले बुझ्न चाहिँ अलिअलि चाहिँ बुझ्न थाल्नु पऱ्यो. इकोनोमी अब कतिजनालाई थाहा पनि छैन इकोनोमी के भइरहेछ अहिले. इट्स probably one of the worst recession or भनौँ रिसेसन नै नभनिदिइहालौँ मैले, ब्याड इकोनोमी हाम्रो लाइफ टाइमको होला हुनसक्छ है. जुन हिसाबले स्लोली चेन्ज भइरहेको छ. दिस इज लाइक भएको बेलामा अगेन यो वर्ड म्युट गर्नुपर्छ भनिदिइहालेँ. सो
त्यतिखेर चाहिँ डिसेम्बरतिर यहाँ हाम्रो आई थिङ्क मार्चदेखि यहाँतिर बन्द हुन थाल्यो कि असारतिर बन्द हुन थाल्यो। यहाँ मार्चतिर बन्द भएको हो लकडाउनहरू। सो डिसेम्बरको अराउन्डमा आई वाज भेरी कसियस, किनभने चाहिँ उतातिर चाइनातिरको न्युजहरू आउनु थालेको थियो। सो मेरो कसियसनेस वाज मोस्टली लाइक यसले त इकोनोमी बर्बाद गर्छ, किनभने दिज थिङ्स के हुन्छ भनेपछि अहिले नै चेन्ज हुँदैन क्या, अहिले नै त्यसको फुल इफेक्ट्स आउने होइन कि, इट टेक्स 3 to 5 yearsको साइकल। सो त्यतिखेर आई वाज ऱ्यान्टिङ लाइक अलमोस्ट एभ्री सिङ्गल डे अन माई स्टोरी, इन्स्टाग्रामको स्टोरीमा। म सरप्राइज चाहिँ किन कोही बोलिरहेको छैन यसको बारेमा, द ब्याड इकोनोमिक डिसिजन्स के भइरहेको। त्यतिखेर मैले बुझेँ ल पोलिटिक्स त बुझ्नुपर्ने रहेछ, पोलिटिक्सले डिटरमाइन गरेर यो लकडाउन गर्ने कि नगर्ने डिसिजनमा पनि पोलिटिक्स छ कि, नट जस्ट बिकज अफ द डिजिज, तर त्यसमा पनि पोलिटिक्स छ। सो किन त इकोनोमीको कन्सर्न्सहरू के भइरहेछ, एभ्रिथिङको पछाडि पोलिटिक्स रहेछ कि। सो अहिलेको इकोनोमी इज नट रियली गुड। मेबी कतिजना अब सबैजना हामीले काम गरेर आएको छौँ भने आफ्नो लेभलसम्म त्यो इफेक्ट आउनुको लागि, आफ्नो अर्गनाइजेसनसम्म त्यो इफेक्ट आउनुको लागि आएको छैन होला। बट इफ यु लुक एट इट, इफ यु टक टु एनी बिजनेसम्यान, म कोही बिजनेस भएको मान्छेसँग, साथीसँग, बेट सानो बिजनेस ठुलो बिजनेस, अरू म कुनै बिजनेसमा गएँ, रेस्टुरेन्टमा गएँ भनेपछि दिस इज मैले सोध्ने कन्भर्सेसन लाइक कस्तो भइरहेछ मार्केट, कस्तो भइरहेछ बिजनेस, एभरेज इज डाउन बाई 40-50%। लाइक रिडिकुलस लाग्छ कि मलाई सुन, अहिले पनि मलाई रिडिकुलस नै लागिरहेछ, तर मैले मल्टिपल टाइम्स कन्फर्म गरेको छु एभ्री सिङ्गल वानको चाहिँ डाउन बाई 40-50-60%। म्यासिभ हो क्या त्यो। लास्ट इयरभन्दा 10%ले डाउन छ, 12%ले डाउन छ भनेर सुन्थ्यो क्या हामीले। अन्त त्यो माई गड ब्याड मार्केट, बिजनेस डुब्यो भनेर सोध्छौँ हामीले। 50-60%, 40-50% इट्स नर्मल अहिले। सो यो स्टेजमा हामी कहाँ आयौँ त? यो स्टेजमा आउनुको कारण त यो युक्रेनको वार मात्र होइन, या हाम्रो ब्याङ्कमा लिक्विडिटी कम हुनु मात्र होइन, कोभिड पनि होइन। यो त इयर्स एन्ड डेकेड्सबाट चेन्ज हुँदै हुँदै आएको पोलिसिजहरू, फाइनेन्सियल पोलिसिजहरू। अगेन यो पनि पोलिटिक्सको साइड इफेक्ट हो, पोलिटिक्सको बाई प्रडक्ट हो। सो पोलिटिक्सलाई हामीले अलिअलि चाहिँ बुझ्नुपर्छ है, किनभने मैले के रियलाइज गरेको छु भने हाम्रो गभर्मेन्ट फेरि सुन्दै नसुन्ने पनि होइन। आई मिन लाइक मेबी ऊ खुसी सुन्दैन, तर प्रेसर चाहिँ उसले एब्जर्भ चाहिँ गर्छ, प्रेसरमा चाहिँ रियाक्ट गर्छ। सी लकडाउनको बेलामा जुन मास प्रोटेस्ट भयो अगेन्स्ट द लकडाउन लास्टमा, त्यसपछि लकडाउन खुल्या हो। मल्टिपल टाइम्स हामीले देखेको छौँ कि अन मेनी अकेजन्स सिटिजनको प्रेसरले गरेर चाहिँ गभर्मेन्टले चाहिँ अलिकता एक खबरदारै टाइपको अलर्ट चाहिँ भएको छ है, हामीलाई वाच गरिरहेछ काइन्ड। सो त्यो प्रेसर कहाँबाट दिन्छ? इट क्यान नट कम फ्रम इमोसन्स। कोही इन्फ्लुएन्सरले भन्यो केही अर नो, आफ्नो वाइज इन्फर्म डिसिजन लिन सक्नु पऱ्यो नि, त्यसको लागि त हामीले बुझ्नु पऱ्यो। सो अलिअलि बुझौँ, एक्सपर्ट हुने होइन, एक्सपर्ट म पनि होइन, एक्सपर्ट कोही पनि, आई मिन लाइक देयर आर एक्सपर्ट, हामीहरू चाहिँ होइन, बट बुझौँ के भइरहेछ, किन भइरहेछ, हाउ थिङ्स वर्क भनेर रियलिस्टिक वेमा। एन्ड दिस इज अनदर पोइन्ट, बिङ रियलिस्टिक र बिङ इमोसनल होइन। हामीहरूको कस्तो छ भनेपछि हाम्रो जेनेरेसन अहिले वी आर भेरी इमोसनल भनेको रोइदिने भन्नु खोजे होइन कि, लाइक वी आर ड्रिभन, हाम्रो एक्सन्सहरू इट्स ड्रिभन बाई इमोसन। एम्पथी हुनु इट्स अ गुड थिङ। इमोसनल अफकोर्स वी आर इमोसनल बिङ्स होइन, हामी ह्युमन्स हो, इमोसन्स हामीसँग भइ नै हाल्छ, तर इमोसन्सले हाम्रो एक्सन्स ड्राइभ गर्ने होइन। सोच्नु पऱ्यो, क्रिटिकली सोच्नु पऱ्यो। क्रिटिकल थिङ्किङ भन्ने कुरा चाहिँ अलिकता हामीले त्यहाँतिर ध्यान दिनु पऱ्यो, अलिकति जोड दिनु पऱ्यो। सो इमोसनल मात्र भयो भने हुन्छ नि के भएर जान्छ भनेपछि पिपल क्यान युज अस, जुन चाहिँ म्यासिभ वेमा हुन्छ, सोसियल मिडियामा म्यासिभ वेमा हुन्छ। यु सी इन्फ्लुएन्सर्सहरू, अगेन आई एम अल्सो एन इन्फ्लुएन्सर, सो मैले गाली गरे होइन कि, बट इन जेनरल पनि इन्फ्लुएन्सर्सहरू लाइक दे क्यान स्वे द डिरेक्सन अफ द पिपल।
अनि फ्याक्टको बेसिसमा होइन, इमोसन्सको बेसिसमा स्वे गरिदिन्छ. एन्ड हामी लाटा भएर हामी फर्केट अबाउट क्रिटिकल थिङ्किङ थ्रोन आउट अफ द विन्डो. इमोसनल स्टोरी आउने बित्तिकै टाइपको हुन्छ. त्यसरी भएन. ठिक छ, त्यसले अटेन्सन चाहिँ हामीले दिने कि नदिने कुरा त्यहाँतिर ड्राइभ गर्छ होला. बट देन लेट्स थिङ्क क्रिटिकली. इन्फर्मेसन लिउँ हामी, बुझौँ राम्ररी. कति कुरा रियलिस्टिक हुनुपर्छ क्या हामी. सो यो अब म एउटा वान अफ द मलाई चित्त नबुझेको इक्जाम्पल दिन्छु है, जहाँ चाहिँ मास लाइक हुन्छ नि वा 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 सच अ ग्रेट थिङ टाइपको हिसाबले हेरेर छ. यो टुकुचा खोलाको केस है, यो मलाई साँच्चैकै कन्सर्न लागेको हो. अलि धेरै नै मलाई भइसक्यो, 1.5-2 महिना अगाडिदेखि होला. त्यो खोला डिस्कभर भयो अनि त्यसपछि घरहरू अब त्यो एरियाको सबै चाहिँ बिलोङ्स टु द गभर्मेन्ट काइन्ड अफ वेमा गएको छ. अब नाउ कोर्टले मैले बुझेअनुसारले चाहिँ कोर्टले होइन कम्पन्सेसन दिनुपर्छ भनेर भन्छ. बट लेट्स चाहिँ ओभरअल जनतामा स्प्रेड भएको मेसेजेस लाइक त्यो अब खोला डिस्कभर भयो, त्यहाँको अराउन्डको एरियाहरू सबै जग्गाहरू सबै गभर्मेन्टले लिन्छ अनि त्यसपछि त्यहाँ खोला बनाइदिन्छ अर समथिङ लाइक द्याट. ठिक छ, खोला पाउनु राम्रो कुरा हो, खोला बनाउनु पनि राम्रो कुरा हो. ठिक छ, जे छ त्यो चिज हामीले नेचरलाई प्रिजर्भ गर्नुपर्छ, हाम्रो हेरिटेजलाई, हाम्रो कल्चर, हाम्रो ब्युटी जुन छ हाम्रो देशको त्यसलाई प्रिजर्भ गर्नुपर्छ. बट वाट अबाउट द पिपल जसले चाहिँ लेजिट वेमा लिगली आफ्नो भयभरको सम्पत्ति, आफ्नो भयभरको कमाइ, एउटा नेपालीहरूको सबभन्दा बिगेस्ट ड्रिम भनेको इज ह्याभिङ अ हाउस. भयभरको मेहनतको कमाइ लगाइदिन्छ, जेनेरेसन्सको कमाइ है, त्यो पनि फेरि कच्चरी सेभ गरेको. घर किन्यो, फाइनली एउटा घर किन्यो, पैसा तिरेर किनेको, कसैको लुट्या होइन, कसैको हडपेको होइन. मालपोतले पास पनि गरे हो, गभर्मेन्टले पास गरे हो त्यो जग्गा. त्यो जग्गाको बेसिसमा मसँग पैसा पनि लिएको, ट्याक्सेस लिएको. लिगल वे, एभ्रिथिङ बिङ लिगल. आफूलाई यो सिचुएसनमा इमेजिन गर्नु है, जुन घरमा अहिले बसिरहनु भएको छ या जुन घर तपाईँको छ जहाँ छ, इमेजिन त्यो घरको तल सम नेचुरल ग्यास और सम इम्पोर्टेन्ट चिज भेट्यो अनि त्यसपछि त्यो घर तपाईँको लिइदिने रे. तपाईँले त केही गल्ती गरेको थिएन नि त त्यसमा. लिगल ट्रान्ज्याक्सन भएको. यो कुरा आउँदाखेरि चाहिँ अब अहिले चाहिँ कम्पन्सेसन पाउँछ और त्यो हुन्छ होला भन्ने कुरा छ है. फ्रम मैले अस्ति मात्रै वान अफ द लयरसँग पडकास्ट गरेको थिएँ, उहाँले भन्नुभएको हिसाबले. तर बाहिर न्युज के आएको छ भनेपछि त्यो अब गभर्मेन्टले फिर्ता लिन्छ, नो कम्पन्सेसन कुरै छैन. अनि पिपल आर ह्याप्पी, वा हो ठिक गर्यो, राम्रो हो, त्यहाँबाट मान्छेहरूलाई उठाउनु पर्छ. वाट डु यु मिन? त्यस्तो कुरामा चाहिँ एम्पथी खै त, त्यस्तो कुरामा चाहिँ क्रिटिकल थिङ्किङ खै. खुसी भइरहेछ सबजना. हो इलिगली लिएको हो भने चाहिँ यस, त्यस्तो बेलामा खुसी हौँ न. मैले भने त तपाईँ बसिरहेको घरको त घर फर एनी रिजन गभर्मेन्टले फिर्ता लिनु पऱ्यो अरे, विदाउट कम्पन्सेसन कुरै छैन भनेपछि कस्तो हुन्छ आफूलाई त्यो पोजिसनमा राख्नु. सो दिज आर द थिङ्स. एम्पथी छैन त्यो कुरामा, अल आउट इमोसन्स मात्र छ क्या. सो क्रिटिकल थिङ्किङ चाहियो, यो कुरामा क्रिटिकल थिङ्किङ चाहियो. हामीहरूको जेनेरेसनको मैले प्रब्लम देखेको छ त्यो. आम प्रिटी स्योर मैले पनि मिस्टेक गर्छु होला, म पनि कतिचोटि क्रिटिकल थिङ्क गर्दिनँ होला. बट देन वी निड टु रियलाइज कि यो चाहिँ हामीहरूको एउटा कमी हो र यो हुनु दिनु हुँदैन. हामीले सोच्नु पऱ्यो, सिचुएसनलाई राम्ररी केलाउनु पऱ्यो, वाट इज राइट वाट इज रङ. एम्पथी हुनु पऱ्यो, इमोसन्स हुनु पऱ्यो, बट इमोसन्सले गरेर बग्नु भएन हामी. र अर्को कुरा मलाई चित्त नबुझेको चाहिँ इज दिस गिल्टी बिफोर प्रुभन इनोसेन्ट के. यो मलाई चित्तै बुझ्दैन. सी ल भनेको इनोसेन्ट अन्टिल प्रुभन गिल्टी हुनुपर्छ. एलिगेसन आउने बित्तिकै आम नट टकिङ अबाउट द टु केसेस है, त्यो मात्र मैले कुरा गरेर होइन, इन जेनरल अरू पनि कुराहरूमा के हामीहरू डिसिजन लिइसक्छ, हामीले माइन्ड मेकअप गरिसकेका हुन्छ. जस्ट कोही मान्छेलाई समात्यो भन्दैमा, जस्ट केही केस सुरु भयो भन्दैमा केरकारको लागि लग्छ. सो द प्रोसेस के हो भनेपछि एउटा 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 पक्राउ पुर्जी जारी हुने भनेको चाहिँ त्यो केसको बारेमा कट्याउनको लागि पनि हुनसक्छ क्या, नट जस्ट नेसेसरी. सो हामीले चाहिँ त्यो
त्यो समात्यो भन्ने बित्तिकै हामीले त्यो ल गिल्टी गिल्टी हामीले डिसिजन फर्म गरिसकेका हुन्छ क्या त्यसरी ल चल्दैन ललाई हामीले ट्रस्ट गर्नुपर्छ अफकोर्स अगेन त्यहाँभित्र इट क्यान बी तलमाथि भएको पनि हुनसक्छ बट प्रोसेसलाई हामीले फर्स्ट थिङ भनेको एट एनी गिभन साइट कुरा आउने बित्तिकै हामी डिसिजनमा पुग्नु भएन एन्ड दि अदर डे आई कट माइसेल्फ डुइङ द सेम थिङ अस्ति अगेन यो पडकास्ट पछि आउँछ होला अलिक पछि आउँछ त्यो पडकास्ट विथ अ लयर एन्ड देन वान अफ द एलिगेसनको केसमा चाहिँ म आई केम टु अ कन्क्लुजन के लाइक हुन्छ गिल्टी काइन्ड अफ त्यो पर्सपेक्टिभ बोलेर नि हि वाज लाइक त्यो त एलिगेसन मात्र सुरु भएको त्यो केस हजुरमा एकजना लाइक ओके यस सो दिस इज समथिङ आई प्रिच र म आफै त्यो पिटफलमा परिरहेको छु मैले पनि त्यो मिस्टेक गरेर छु भनेपछि अरूले पनि गर्नु जायज हो बट द्याट इज अगेन समथिङ ल भनेको अ पर्सन इज इनोसेन्ट अन्टिल प्रुभन गिल्टी र यो किन इम्पोर्टेन्ट छ भनेपछि इट्स नट पिपल भर्सेस पिपल गरेर हुँदैन क्या हामीहरू sometimes it's people versus the system. If you look at any big problem jun we are facing, it's always been because of the people or system ko dynamics le garera ho. So we cannot give up एउटा तरिका जहाँबाट चाहिँ it's a free pass to the system होइन system let the system do its work नत्र त भोलि हामी we talk about corruption होइन हामीलाई थाहा छ करप्सन भइरहेको तर करप्सन भनेको पैसाको मात्र कुराले हुँदैन पावरको कुराले हुन्छ सिस्टम मिचेको कारणले हुन्छ सो अगेन हामी सिस्टम मिच्न दिइरहेछौँ त यहाँ वेयर हामीले एउटा जुन एक्चुअल सिस्टम छ इनोसेन्ट बिफोर प्रुभन गिल्टी हामीले के गरेर गिल्टी बिफोर बिङ प्रुभन इनोसेन्ट भोलि गएर इट क्यान बी यु इट क्यान बी मी जसले पनि जसलाई पनि फसाइदिन मिल्यो नि त त्यो हुनु होइन फेयर ट्रायल हुनु पऱ्यो फेयर ट्रायल हुनु पऱ्यो र फेयर ट्रायलमा इफ रङफुली कसैलाई राखेको छ कसैलाई कस्टडीमा गरेको छ भने त्यसको कम्पन्सेसन खै त सो एन्ड दिस इज अगेन वाइ आई एम अगेन्स्ट डेथ पेनल्टी या भन्छ चाहिँ क्यापिटल पनिसमेन्ट है आई थिङ्क इट्स अ ब्याड अगेन इमोसनली इट टेल्स मी लाइक इमोसनली चाहिँ हुनुपर्छ जस्तो लाग्छ मर्डरलाई मर्डर गर्नुपर्छ मर्डर गर्नुपर्छ बिपिओ पनि लाई मर्डर गर्नुपर्छ तर द्याट्स माई इमोसन्स टकिङ द्याट्स माई रेज टकिङ वाट इफ समबडी इज रङफुल्ली कन्भिक्टेड भएको छ त केसेसहरू 3 वर्ष 5 वर्ष 10 वर्षपछि छुटेछ 20 वर्षपछि मान्छेहरू छुटेछ क्या रङफुल्ली इम्प्रिजन गरेको थियो भनेर एटलिस्ट त्यो अमाउन्ट अफ इयर्स विच इज अगेन ह्युज लस बट एटलिस्ट त्यो अमाउन्ट अफ इयर्स पछि द्याट पर्सन गेट्स टु गो ब्याक टु देयर फ्यामिलीज द्याट पर्सन गेट्स टु गो ब्याक टु सोसाइटी आफ्नो लाइफको फुलफिलमेन्ट अचिभ गर्न खोज्छ अल्दो त्यत्रो लस भयो बट इन केस अफ क्यापिटल पनिसमेन्ट के गर्नु त गन उप्स सरी मिस्टेक वी किल द्याट पर्सन डजन्ट मेक सेन्स सो रेज इमोसन्सले गरेर हुँदैन देयर आर सम थिङ्स वी निड टु थिङ्क क्रिटिकली एन्ड हामीले लुप होल खोल्नु भएन जसले गरेर चाहिँ हाम्रो अगेन्स्टमा नै युज होस् भोलि गएर कसैले कोही इन्डिभिजुअलले कोही सिस्टमले गभर्मेन्टले हाम्रो अगेन्स्ट युज गर्नु भएन सो त्यस्तो फ्लड गेट्स ओपन चाहिँ नगरौँ अगेन ट्रेन अफ थट आयो मेरो चाहिँ सो मेनी थिङ्सहरू छ यार सो यो पोलिटिक्सको कुरा यो लको कुराहरू इट्स रियली फेसिनेटिङ र द वे वी थिङ्क जसरी चाहिँ हामी इजिली स्वेड हुन्छौँ एन्ड इन्फ्लुएन्सर्सहरूमा कति चित्त बुझ्दैन यार म कति आई गो अन ऱ्यान्ट्स कतिचोटि होइन कस्तो भएर आयो भने नट अल बट कतिजना इन्फ्लुएन्सर्सहरू पनि अगेन यो मान्छेहरूको इमोसन्सलाई चाहिँ ड्राइभ गर्छन् क्या इमोसन्सलाई चाहिँ युज गरेर चाहिँ एउटा सर्टन न्यारेटिभ क्रिएट गर्न खोज्छन् मेबी दे आर इल इन्फर्मड पनि हुनसक्छ कतिचोटि इन्टेन्सनल पनि हुनसक्छ बट इन्फ्लुएन्सर्सलाई हामीले कसरी हेर्ने त भन्ने कुरा पनि हो एन्ड आई एम अल्सो एन इन्फ्लुएन्सर सो यो पर्सपेक्टिभ म दुवै पर्सपेक्टिभबाट हेरेर मैले के गर्छु भनेपछि त्यो पेडेस्टलमा नराखौँ यार इट्स अ पर्सन रेस्पेक्ट गर्ने हो
खतरा अचिभ गर्छ, खतरा रेकग्नेसन गर्छ, खतरा काम गरेको छ, रेकग्नाइज गर्ने हो, अप्रिसिएट गर्ने हो, रेस्पेक्ट गर्ने हो, बट भगवान बनाउँछ होइन कि. द्याट इज द मिस्टेक द्याट वी डु. सेलिब्रिटिजहरूलाई अति नै वाइज सोचिदिन्छौँ, जे बोल पप्पाल. अनि त्यसले गर्दा एक्सपेक्टेसन पनि हाई हुन्छ हाम्रो होइन. अनि त्यो एक्सपेक्टेसनसम्म लिभअप गर्न सकेन भने अगेन हामी झारी पनि दिन्छौँ. सो त्यो त्यतिको अथोरिटी चाहिँ होल्ड गर्न नदिउँ. अगेन अप्रिसिएसन एन्ड एभ्रिथिङ इज फाइन, तर लेट्स नट पुट देम इन दिस पेडेस्टल कि जो उहाँहरूले नै ह्यान्डल गर्न नसकोस् र अर्को साइडमा चाहिँ वी बिकम अ फुल आउट अफ इट. त्यो पनि हुनु भएन. एन्ड हाम्रो इन्फ्लुएन्सर्स, हाम्रो रोल मोडल्सहरू चाहिँ हामीले चाहिँ क्रिएट गर्नु पऱ्यो, बबल मान्छेहरूलाई क्रिएट गर्नु पऱ्यो. इट क्यान नट बी एन्टरटेनर्स एन्ड सेलिब्रिटिजहरू मात्र. बबल मान्छेहरू छ नेपालमा, हामीले किन खोज्दैनौँ उहाँहरूलाई, हामीले किन उहाँहरूको कुरा सुन्न खोज्दैनौँ. द काइन्ड अफ कन्टेन्ट वी कन्ज्युम इट्स एन्टरटेनमेन्ट कन्टेन्टमा त हामी प्रायः किन खोज्छौँ. त्यो सर्ट टर्म त इट्स ह्याप्पिनेस, एन्डोर्फिन आउँछ. यु लुक एट अ एन्टरटेनिङ कन्टेन्ट, ठिक छ, तर हाम्रो लाइफमा त्यही मात्र त होइन नि त. कहिले हामीले नलेज सिक गर्ने, कुनै सब्जेक्टमा कुनै टपिकमा अन्डरस्ट्यान्डिङ कहिले सिक गर्ने त. सो द्याट इज वाइ इन्भेस्टमेन्ट, टाइम इन्भेस्टमेन्ट. एन्टरटेनमेन्ट हेर्नु भनेको इन्भेस्टमेन्ट होइन, द्याट्स अ लेजर विच इज अगेन इट्स इम्पोर्टेन्ट. हेर्दैन. सो अर्को कुरा मेरो प्रब्लम के छ विथ पिपल इज लाइक पिपल टक इन एक्सट्रिम्स. लेजरमा युज नगरेर धेरै भनेपछि पिपलले के मान्छेले के बुझ्छ भनेपछि लेजरमै युज नगर, एन्टरटेनमेन्ट नै नहेर भने जस्तो त्यो भन्न खोजेँ होइन. मैले के भनेको भनेपछि अलिकता टाइम हामी निकालौँ. लेट्स इन्भेस्ट इन लर्निङ. लेट्स इन्भेस्ट इन लर्निङ मोर अबाउट अरू रोल मोडल्स क्रिएट गरौँ. हामीहरू साइन्टिस्टहरूलाई राखौँ, फिजिसिस्टहरू, अन्टरप्रेन्योर्स, रिसर्चर्स. सो दिज पिपललाई जुन प्लेटफर्म पाउनुपर्ने हो, जुन एउटा हामीले रेस्पेक्टको पर्सपेक्टिभबाट या रोल मोडलको पर्सपेक्टिभबाट हेर्नुपर्ने हो, त्यो पनि छैन. एन्ड एन्टरटेनर्सको पछाडि मात्र लाएर पनि हुँदैन. सो यो चाहिँ ब्यालेन्स गर्न एकदम इम्पोर्टेन्ट छ. हाम्रो जेनेरेसन स्पेसली हामीहरू कस्तो छ भनेपछि अहिले वी आर भेरी स्मार्ट एन्ड नट भेरी स्मार्ट एट द सेम टाइम. भेरी स्मार्ट इन सर्टन थिङ्स. इन्फर्मेसन रिट्रिभ गर्नलाई चाहिँ हामी लास्टै भइहाल्छौँ. केही चिज के गर्ने एकछिनमै इन्फर्मेसन रिसर्चहरू गर्छौँ कि. बट देन लाइक वी आर काइन्ड अफ ल्याकिङ एन एबिलिटी टु थिङ्क क्रिटिकली. हाम्रो अटेन्सन स्प्यान इज गन टु सिट. माइन्डलेस टिकटक स्क्रोलिङ. आई डु द्याट, म पनि गर्छु. तर आई फिल अब हुन त अहिले मेरो एल्गोरिदम, अब आई क्यान युज दिस एक्सक्युज, मेरो एल्गोरिदम एकदमै क्युरेट भएर मलाई चाहिएको चिजहरू मात्रै आउँछ. बट देन इट्स मोस्टली पोलिटिक्स के. रिसेन्टली एभ्री अदर भिडियो इज ट्रम्प टकिङ टु सिएनएन, त्यही मात्र आइरहेको छ. बट मेरो चाहिँ मेजोरिटी पोलिटिक्स आउँछ. अनि त्यसपछि इन्फर्मेसनल फ्यु थिङ्सहरू करेन्ट अफेयर्सको आइरहेको हुन्छ. एन्ड क्यापिबारा, फर सम रिजन दिस क्यापिबारा भिडियो, एभ्री 5th भिडियो इज क्यापिबाराको भिडियो एन्ड क्याट भिडियोज. सो क्यापिबारा भन्ने एनिमल हुन्छ भनेर मलाई थाहा पनि थिएन 1 महिना अगाडिसम्म. सो यो माइन्डलेस स्क्रलिङले हामीलाई के गरिरहेछ भनेपछि एन्ड लाइक आई क्याच माइ सेल्फ डुइङ दिस सिट एट टाइम्स. उठेको आधा घन्टा भइसक्यो स्क्रल गरेर बसिरहेछ. लाइक वाट एम आई डुइङ हुन्छ कि मलाई त्यतिखेर. सो रिसेन्टली अलिकति ह्याबिट बनाउनु खोजिरहेको छु मैले. बट देन लाइक हुन्छ नि एभ्री सिङ्गल टाइम आई क्याच माइ सेल्फ डुइङ द्याट. ओके, मेबी 10वटा भिडियो केही पनि इन्ट्रेस्टिङ छैन भने 1 2 3 10वटा स्क्रल एन्ड देन स्टप, पुट द फोन असाइड. सो समथिङ लाइक द्याट वर्क्स. सो यो कन्टेक्स्टमा चाहिँ युट्युब इज अ मच बेटर प्लेटफर्म इन अ सेन्स कि हामीले इन्फर्मेसन सर्च गर्न पाउँछौँ. हामीले अफकोर्स देयर इज एक्सप्लोर पेज, तर कतिवटा कन्टेक्स्टमा चाहिँ हामी सर्च गर्छौँ. एन्ड अलि लामो भिडियोजहरू भनेपछि हाम्रो एटेन्सन स्प्यान पनि ट्रेन भइरहेको छ. हामीलाई अलिकति डेप्थमा नलेज पाइरहेको छ.
एन्ड हामीले आफूलाई सेल्फ असेसमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, सेल्फ अवेरनेस एकदमै इम्पोर्टेन्ट छ. हामीहरू चाहिँ हामीलाई के लाग्छ भनेपछि वी आर स्मार्टर देन वी एक्चुली आर. We know more about things than we actually do, which is good if you want to have confidence. तर substance पनि चाहियो नि त हामीलाई. सो हाम्रो सेल्फ अवेरनेस चाहिँ हुन एकदमै इम्पोर्टेन्ट छ. आई मिन अलिक डेप्थमा पढौँ, अलिक डेप्थमा सिक्न खोजौँ जे पनि कुरा, एन्ड देन त्यहाँबाट चाहिँ बेटर इन्फर्मड वेमा डिसिजन आउँछ. सो यो इकोनोमीको साइड इफेक्ट के भयो त भन्ने कुरा हो क्या. जुन इकोनोमिक डाउनफल र पोलिटिक्सको जुन टर्मोइल छ हाम्रो देशमा, यु सी लाइक एयरपोर्ट इज प्याक्ड, स्टुडेन्ट्सहरू दे आर गोइङ अब्रड, एभ्रिबडी अराउन्ड यु सबजना गएर छ कहाँ गएर, अस्ट्रेलिया, क्यानाडा, युएसको त अहिले अलिकति कम भइसक्यो, कम्पेरिटिभली भिजा पाउनु गाह्रो भयो. अस्ट्रेलिया, क्यानाडा, समवेयर इन युरोप. एन्ड यो म्यासिभ आउटफ्लोले के हुन्छ भन्ने कुरा हो. दिस अब अगेन आई डोन्ट वान्ट टु सेम एनी वान है, मेरो गल्ती होइन. इफ यु आर अ स्टुडेन्ट लिभिङ अब्रोड, यु डिड वाट यु ह्याड टु डु, यु लस्ट फेथ इन द सिस्टम, यु लस्ट फेथ इन नेपालको एजुकेसन पोलिसी, फ्युचर देखेन, अपर्च्युनिटी देखेन. आइ एम नट ब्लेमिङ यु है अगेन, बट यसको आउटकम के हो त? यसको आउटकम के हो भनेपछि जुन हिसाबले अहिले आउटफ्लो भइरहेको छ, यो हिसाबले आउटफ्लो भइराख्ने हो भनेपछि, एन्ड अगेन दिस इज कमिङ फ्रम मेरो पर्सनल इन्ट्रेस्ट होला, मेरो आफ्नो सेल्फिसनेस होला. एन्ड दिस इज समथिङ द्याट पिपल who are deciding to live in the country do out of their selfishness because they want you to stay in, you know. And especially because if you are going out, धेरैजना मान्छेहरू बाहिर गयो भने भोलि हामी यहाँ हामीहरू बसिरहेको मान्छेहरूलाई चाहिँ प्रब्लम हुन्छ, हाम्रो कन्ट्रीलाई चाहिँ प्रब्लम हुन्छ. र अहिले भइरहेको चाहिँ मेजोरिटी अफ पपुलेसन गोइङ आउट. मोस्ट अफ दिस पिपल इफ अपर्च्युनिटी पाउँछ भनेपछि बाहिरै बस्छन्, फर्केर आउनेवाला छैन. मेजोरिटी अफ पिपल, आइ एम नट सेइङ सबैजना. भोलि गएर के हुन्छ भनेपछि यहाँ यङ क्राउड कम हुने भयो. द क्राउड हु क्यान एक्चुली थिङ्क, जोसँग क्रिटिकल थिङ्किङ छ, जोसँग स्किल्स छ, उनीहरू यहाँ आउने भएन, एक्सेप्ट फर अ फ्यु. एन्ड अगेन यो भनेको उनीहरूको दोष चाहिँ होइन. यु डिड वाट यु ह्याड टु डु, यहाँ अपर्च्युनिटी प्रोभाइड गर्नै सकेन. बट यो कस्तो टर्मोइलमा पुग्यौँ भनेपछि हामीहरू एउटा क्याच 22 मा पुग्यो कि युथ यहाँ नभएसम्म देश बन्दैन, देश नबनेसम्म अपर्च्युनिटी क्रिएट हुँदैन, अपर्च्युनिटी क्रिएट नभएसम्म युथ यहाँ बस्दैन. सो इट्स सच एन इन्टरडिपेन्डेन्ट काइन्ड अफ हाम्रो कनन्ड्रममा फँसेका छौँ. र योबाट हामी निस्किन सकेन भनेपछि नेक्स्ट 5 to 10 yearsमा आई डोन्ट रियली सी आवर कन्ट्री एक्जिस्टिङ नै. इकोनोमिकल इम्प्रुभमेन्टको कुरा गरेर होइन. अ कन्ट्री इज मेड अफ इट्स पिपल. एज मच एज वी आर प्राउड अबाउट हामीहरूको हेरिटेज, हाम्रो कल्चर, हाम्रो नेचुरल रिसोर्सेसले मात्र कन्ट्री बन्दैन. इट्स द पिपल. कल्चर एन्ड हेरिटेज बच्छ जब द पिपल आर हियर, द नेटिभ्स आर हियर. कल्चर र हेरिटेज जुन हामीहरू प्राइड लिन्छ त्यो बच्छ जब वी नो द हिस्ट्री. Like I remember Professor Mohan Khanalको first podcast, and there are a few conversations across this table भएको छ जसले चाहिँ like if I think about it, I get back to that time त्यतिखेर मैले के इमोसन फिल गरिरहेको थिएँ भनेर. And this is one of those episodes like probably मेरो अहिलेसम्मको फेभरेट एपिसोड. कसैले मलाई सोद्धाखेरि चाहिँ लाइक विच इज द फेभरेट एपिसोड भनेको प्रोफेसर मोहन प्रसाद खनाल फर्स्ट वान, हिस्ट्री प्रोफेसर. यो पडकास्टको कन्भर्सेसन गर्दाखेरि आई ह्याड लाइक गुज बम्स के, लाइक लिटरली 60-70% अफ द पडकास्टमा मलाई गुज बम्स आइरहेको थियो क्या. बिकज आई वाज डिस्कभरिङ हाम्रो हिस्ट्री कति पुरानो हो, हाम्रो सिभिलाइजेसन कति पुरानो हो, हाम्रो आर्ट एन्ड आर्किटेक्चर कति पुरानो हो. हाम्रो हिस्ट्री वाइल्ड पुरानो रहेछ क्या. एन्ड हामीलाई हाम्रो हिस्ट्रीको बारेमा थाहा छैन. सो बिट्स एन्ड पिसेसमा हामीले चाहिँ हाम्रो हिस्ट्री चाहिँ बुझ्नुपर्छ.
पोलिटिकल हिस्ट्री बुझ्नु पऱ्यो, हाम्रो आर्ट एन्ड आर्किटेक्चरको हिस्ट्री बुझ्नु पऱ्यो, हाम्रो सोसाइटीको हिस्ट्री बुझ्नु पऱ्यो, हाम्रो सिभिलाइजेसनको हिस्ट्री बुझ्नु पऱ्यो, हाम्रो ल्याङ्ग्वेजको आर्टको. सो वी वर वान अफ द फ्यु सिभिलाइजेसन्स जुन चाहिँ थाउजन्ड्स अफ इयर्स अगाडि आर्टमा इन्भेस्टेड थियो कि. एउटा सिभिलाइजेसन आर्टमा कहिले इन्भेस्टेड हुन्छ थाहा छ? जब इट्स एन एडभान्स सिभिलाइजेसन, किनभने उसको बेसिक नेसेसिटी फुलफिल भइसकेको हुन्छ, उसले एग्रिकल्चर गरिसकेको हुन्छ, उसको लाइभलीहुड सस्टेन भइसकेको हुन्छ. सो त्यसपछि उसले लग्जरी सोच्छ, उसले लेजर सोच्छ, उसले आर्ट क्रिएट गर्न थाल्छ, उसले ल्याङ्ग्वेज बेटर फर्ममा क्रिएट गर्न थाल्छ. ड्रइङ्सहरू, पट्सहरू, स्ट्याचुजहरू, राइटिङ्सहरू. एन्ड हाम्रोमा यो सबै थियो थाउजन्ड्स अफ इयर अगाडि. सो हामी चान्चुने सिभिलाइजेसन छ होइन. इफ यु लुक एट कम्पेयर गर्ने हो भने हामी अमेरिका भन्छौँ. अमेरिका 200 इयर्स अर सो अगाडिको सिभिलाइजेसन हो, एउटा कन्ट्री हो क्या. त्योभन्दा अगाडि हिस्ट्री छैन, ल्याङ्ग्वेज छैन. हाम्रो थाउजन्ड्स इयर्स अगाडिको स्क्रिप्ट छ, प्रपर ग्रामरको, पिसेस आर्ट्सहरू छ, स्ट्याचुजहरू छ. सो वी वर वन्स वान अफ द फ्यु सिभिलाइजेसन्स इन द वर्ल्ड जो चाहिँ एडभान्स थियो क्या, अरू कन्ट्रीहरूभन्दा अगाडि थियो. लुक एट वेयर वी आर राइट नाउ. र जबसम्म हामीले यो कुरा बुझ्दैनौँ, हाम्रो हिस्ट्री बुझ्दैनौँ, तबसम्म हाम्रो कन्ट्रीप्रति चाहिँ त्यो जुन एउटा लगाव, एउटा अट्याचमेन्ट हुन्छ नि, त्यो हुँदैन. सो वी निड हिस्ट्री. किन इम्पोर्टेन्ट रहेछ भने बल्ल बुझिरहेको छ क्या, किनभने हिस्ट्री मेरो त्यस्तो फेभरेट सब्जेक्ट चाहिँ थिएन पहिला, तर हिस्ट्री इम्पोर्टेन्ट रहेछ. बिकज द्याट इज वाट युनाइट्स अस, द्याट इज वाट किप्स अस टुगेदर, द्याट इज वाट सोज हाम्रो ट्रु पोटेन्सियल, हामीलाई रियालिटी चेक दिन्छ. तँ पहिला यहाँ चाहिँ अहिले यहाँ पछाडि पुगिसकिस्. सो हिस्ट्री हामीहरूको युथहरू सबैले बुझ्नुपर्छ जस्तो लाग्छ. हिस्ट्री इज अ सब्जेक्ट क्लासरुममा पनि इन्ट्रेस्टिङ वेमा पढाउनुपर्छ जस्तो लाग्छ होइन. एन्ड त्यो बुझेपछि बल्ल कतिवटा क्युरियोसिटी हाम्रो जाग्छ. त्यसपछि बल्ल हामीहरू वी स्टार्ट लुकिङ एट थिङ्स डिफ्रेन्टली. र हिस्ट्री र क्लासरुमको कुरा गर्दा चाहिँ एजुकेसनको कुरा गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ. बिकज एजुकेसन सिस्टम अगेन दिस इज समथिङ विच इज बिचमा परेको छ कि यो पोलिटिक्सले पनि यसलाई चलाउँछ, यसले इकोनोमीलाई पनि चलाउँछ कि फ्युचरलाई पनि चलाउँछ कि. सो एभ्रिथिङको बिचमा एजुकेसन परेको छ. त एजुकेसन इज समथिङ जुन रिभर्स इन्जिनियरिङ गर्नु भने अहिले वाइ डु वी हेभ यति धेरै बिजनेस स्कुल्स एन्ड बिजनेस कलेजेस नेपालमा? बिजनेसै नभएको देशमा फेरि बिजनेस कलेज, इजन्ट इट आयरनी? जुन देशमा हामीहरू 75% इम्पोर्ट गरेर आएको छ, इन्डस्ट्री छैन, बिजनेस छैन, सबभन्दा बेसी पढ्ने नै बिजनेस हो, फेरि सबभन्दा बेसी कलेजेस नै बिजनेस कलेजेस छ. नो वन्डर ग्रेजुएट भइसकेपछि जब पाइरहेको छैन. नो वन्डर युआर फ्रस्ट्रेटेड. एजुकेसन इज समथिङ जुन रिभर्स इन्जिनियर हुनु पऱ्यो. 10 वर्षपछि हामीलाई के चाहिएको छ त? 10 वर्षपछि हाइड्रो इलेक्ट्रिसिटीको पावर हामी हार्नेस गर्छौँ. ओके, वी निड इन्जिनियर्स. अहिलेदेखि इन्जिनियरिङलाई प्रायोरिटाइज गर्नु पऱ्यो. स्कुलको करिकुलममा हुनु पऱ्यो इन्जिनियरिङ. +2मा सम काइन्ड अफ कोर्सेस, त्यसको प्र्याक्टिकल कोर्सेस हुनु पऱ्यो. ब्याचलर्समा पुस गर्नु पऱ्यो इन्जिनियरिङको लागि. गभर्मेन्टले दिनु पऱ्यो सम काइन्ड अफ प्रमोसन या भन्छ सम काइन्ड अफ इन्सेन्टिभ, मेजोरिटी अफ स्टुडेन्ट इन्जिनियरिङ पढोस् भनेर. अनि 10 वर्षपछि, किन अहिले चेन्ज आउँदैन, आजको भोलि बन्दैन. कोही नेता आओस्, कोही बब्बल माइन्ड आओस्, नेपाल अहिले चेन्ज हुँदैन. उसले जस्ट जुन यस्तो गइरहेको छ नि डिरेक्सन, त्यसलाई हल्का स्टियर गरिदिने मात्र हो. यो सेपमा आउनलाई टाइम लाग्छ कि रिभर्स हुनलाई टाइम लाग्छ. सो एजुकेसन इज समथिङ जुन फ्युचरमा हाम्रो के पोटेन्सियल छ. देयर माइट बी 10 डिफ्रेन्ट इन्डस्ट्री जुनमा पोटेन्सियल छ. त्यसलाई हामीले अगाडि ल्याउनु पऱ्यो क्या. त्यसलाई अहिले पढाउनु थाल्नु पऱ्यो. बिजनेस पढाउने, पर्सनल फाइनेन्स पढाउनु पऱ्यो. हो, स्कुलमा पर्सनल फाइनेन्स पढाउनु पऱ्यो. स्कुल ग्रेजुएट गर्दाखेरि 17, 18, 15, 16 वर्षको हुन्छ होइन. 16, 17 वर्षको हुन्छ एकजना एसएलसी पास गर्ने बेलामा. उसले पर्सनल फाइनेन्स बुझेको छैन. पर्सनल फाइनेन्स चाहियो त, मेबी नट 1 वर्ष पर्सनल फाइनेन्स पढाउने कोर्स होइन, तर पर्सनल फाइनेन्स
प्र्याक्टिकली त सिक्नु पऱ्यो नि त त्यो मान्छेले सेभिङ भने के हो कति सेभ गर्ने कति % सेभ गर्ने त्यो सेभबाट कति इन्भेस्ट गर्ने हाउ डज मनी वर्क इन ब्याङ्क्स सेयर्समा कसरी काम गर्छ यो बेसिक इन्फर्मेसन चाहिँ थाहा हुनु पऱ्यो अर्गनाइजेसन्स कसरी फङ्सन गर्छ इकोनोमिकली यो इन्फर्मेसन थाहा हुनु पऱ्यो यो हाम्रो एजुकेसन सिस्टममा मस्ट ह्याभ हो मैले अहिले देखेको भनेको चाहिँ हिस्ट्री र हिस्ट्री पनि अगेन द रियल हिस्ट्री विच इज अनबायस हिस्ट्री विच इज लाइक फ्री फ्रम अल द पोलिटिक्स हिस्ट्री खतरा खतरा प्रोफेसर्सहरू हाम्रो जो नेपालको छ उनीहरूले गर्नु पऱ्यो हिस्टोरियन्सहरूले हिस्ट्रीको हुनु पऱ्यो पर्सनल फाइनेन्स हुनु पऱ्यो यो दुईवटा चिज चाहिँ पढाउनु पऱ्यो रिसर्च गर्न सिक्नु पऱ्यो रिसर्च सब्जेक्ट हुनु पऱ्यो रिसर्च कसरी गर्ने रिसर्च गर्न आउँदैन हामीहरूलाई वी रिड वान आर्टिकल एन्ड वी थिङ्क लाइक द्याट इज फ्याक्ट त्यसलाई नै रिसर्च भन्छ मैले रिसर्च गरेँ यो सब्जेक्टमा त्यसैले मलाई थाहा छ भन्छु त्यसलाई रिसर्च भन्दैन त्यो आर्टिकल पनि कसैले लेखे हो क्या त्यो मान्छेको भरोसामा हामी बसिरहेको छौँ इफ इट्स त्यो राइटरको हामीसँग क्रेडिबिलिटी पनि थाहा छैन जस्ट आर्टिकल मैले एउटा आर्टिकल लेखिदिन सक्छु एउटा वेबसाइट बनाएर कसैले तिमीलाई दे क्यान युज इट एज अ प्रुफ कि लाइक लिसन दिस यो भने फ्याक्ट भनेर रिसर्च गर्न सिक्नु पऱ्यो देयर आर पेपर्स जुन पियर रिभ्युड हुन्छ होला अक्रेडिटेड पेपर्सहरू हुन्छ होला रिसर्च पेपर्सहरू फाइन्डिङ्सहरू त्यो सर्च गर्न सक्नु पऱ्यो कसरी डेप्थमा छिर्ने त रिसर्चलाई भेरिफाई कसरी गर्ने त्यो सिक्नु पऱ्यो दिज आर द थिङ्स दिज आर द स्किल्स जुन स्कुल लेभलमा हामीले सिक्नुपर्छ क्लास 7-8मा सिक्नुपर्ने कुराहरू यो बाई द टाइम वी पास कलेज कन्फ्युजन हुनु भएन कि म के करियर जोइन गर्ने भनेर मलाई रिसर्च गर्न आउनु पऱ्यो मैले आफ्नो माइन्ड मेकअप आफै गर्नु पऱ्यो कुनै ब्रिज कोर्समा गएर त्यो ब्रिज कोर्सले मलाई भन्ने होइन सो यो कुराहरूमा चाहिँ आई थिङ्क एजुकेसनमा चाहिँ हामीहरू ल्याक गरेर आएको छौँ एन्ड एजुकेसनको कुरामा पनि गर्दा लाइक लेभल्स हुने रहेछ कि म आई वाज टकिङ टु अ फ्रेन्ड अफ माइन होइन यो कुरा निकाल्दिनँ भन्नु भन्दा म निकालिदिइहाल्छु तर सो उसको चाहिँ के थियो भनेपछि चाहिँ वान अफ द गभर्मेन्ट कलेजेसमा चाहिँ रिसर्च बुझाउनु पर्ने हो गभर्मेन्ट कलेजेसमा उसले एउटा सर्टन सेमेस्टरको रिसर्च बुझाउनु पर्ने सब्जेक्टमा उसको रिसर्च टु डिप भयो भनेर फिर्ता गर्दै गरेँ कि यो ब्याचलर्सको लेभल हो यति डेप्थमा इन्फर्मेसन चाहिँदैन मास्टर्स जस्तो भयो भनेर यु सी हाउ रिडिकुलस द्याट इज हामी एक्स युनिभर्सिटी हो वाइ युनिभर्सिटीमा मात्र यस्तो डेप्थको रिसर्च हुन्छ हुनु हुँदैन वाट डु यु मिन So literally that friend has to go home and delete all the pages on this was okay you live surface level matra cha yasma where does that come from no I understand कि यो डेप्थको नलेज चाहिँदैन त्यहाँसम्म गर्न जरुरी छैन तर गर्यो भन्दैमा त्यसलाई तैँले चाहिने भन्दा बेसी गरिस् त आफ्नो ठाउँमा बसै भने जस्तो हो कि त्यो भने त त्यस्तो हुनु हुँदैन यार रिसर्च भनेको त एन्करेज गर्नु पऱ्यो सो यो एजुकेसन सिस्टममा चाहिँ रिफर्म सम सोर्ट अफ रिफर्महरू आउनु पऱ्यो एन्ड यो रिफर्म कहाँबाट आउँछ भनेपछि आई डोन्ट नो है आई डोन्ट वान्ट टु थ्रो सर्ट्स एट एभ्री वान एन्ड एभ्रिवेयर आई डोन्ट नो हाम्रो एजुकेसन मिनिस्टर क्वालिफिकेसन के हो र के हुनुपर्छ मलाई थाहा छैन तर उहाँको एडभाइजर्स या बोर्ड या काउन्सिल भनेको चाहिँ इट सुड बी teachers who are an expert in designing the curriculum होइन टिचर एउटा सब्जेक्टको टिचर मात्र भएर पनि भएन करिकुलम डिजाइन गर्न छुट्टै हुँदो रहेछ क्या हाम्रो उमेश दाईसँग मैले एउटा एपिसोड गरेको छु हि इज अ टिचर तर हि इज अ टिचर हु टिचेस टिचर काइन्ड अफ के क्लासरुममा यसरी हामीले एन्टरटेनिभ पार्न सक्छौँ यसरी बेटर गर्न सक्छौँ यसरी डेलिभरी गर्न सक्छौँ यसरी असाइनमेन्ट्स यसरी कोर्स यसरी पढाउनु सो समन लाइक हिम एन्ड मोर पिपल लाइक हिम जेनेरेट हुनु पऱ्यो र छन् भनेपछि उहाँहरूसँग उहाँहरूलाई एडभाइजरी बडीमा राख्नु पऱ्यो बट अगेन हाम्रोमा त यहाँ रिसर्चकै कमी छ है खासमा भन्यो भने नेपालमा रिसर्च भन्ने
थिङमा इन्भेस्टमेन्ट एकदमै कम छ, फन्डिङ एकदमै कम छ. सो रिसर्च खासै कुराहरूको हुँदैन. वी रिलाइ अन बाहिरको रिसर्च. तर कति कुराहरू हाम्रो लोकल रिसर्च हुनु पऱ्यो. एन्ड दिस इज वान अफ दोज थिङ्स. रिसर्च के कुरा छ त्यहाँ स्कोपमा 10 years डाउन द लाइन के कुरामा चाहिँ करियर बनाउन सकिन्छ, के कुरामा स्कोप छ, वेयर डु वी वान्ट टु सेप आवर कन्ट्री, त्यो अनुसारले एक्सपर्ट्सलाई राखेर त्यो अनुसारले करिकुलम डिजाइन गर्नु पऱ्यो हामीले. एन्ड सो कमिङ ब्याक टु स्टुडेन्ट्सहरू बाहिर जो गइरहेको छ इज अगेन यस बाहिर जान्छ त अन्टिल अनलेस वी किन सबैजनाले चाहिँ आफ्नो बारेमा पहिला सोच्ने हो. सी यु टक अबाउट अगेन दिस इज समथिङ मलाई आइरोनिक लाग्छ कि लाइक यु टक अबाउट यु ट्राई टु सेम बाहिर गएको मान्छेहरूलाई होइन. जस्तो कि यो कमेन्टहरूमा पनि अरू अरू कन्टेन्टहरूको मैले हेरेर आउँछु, मान्छेले गाली गरेर आउँछ, जिस्काएर आउँछ बाहिर जानु लागेको मान्छेहरूलाई. अल्दो द्याट इज नट समथिङ आई वान्ट. तर के गर्नु त, अप्सन नभएपछि आउट अफ होपलेसनेस र डेस्परेसनबाट बाहिर जान्छ. अनि यु बिङ समन हु हेज फिगर्ड थिङ्स आउट र यहाँ कम्फर्टेबल भएको छ, यु क्यानट बी सेमिङ अदर्स. रिक्वेस्ट गर्ने, बुझाउने, सम्झाउने एउटा कुरा हो, तर सेम चाहिँ काम गर्दैन त्यसरी. सबैजनाले आफूलाई नै पहिला हेर्छ, त्यसपछि मात्र एभ्रिथिङ एल्स, त्यसपछि बिगर गुड, त्यसपछि नेसन, कम्युनिटी एन्ड एभ्रिथिङ हेर्न थाल्छ. सो हामीले त्यो सिचुएसन त क्रिएट गर्न थाल्नु पऱ्यो नि त. खतरा चिज पढाएको छ, त्यसको एप्लिकेसन नै छैन यहाँ. सो भनेपछि कि त्यो कोर्स पढाउने त भनेर सोच्नु पऱ्यो. हामीहरूकोमा एक्स इन्डस्ट्री एकदमै लिमिटेड छ र त्यसको लागि पिपल हु आर स्टडिङ दिस कोर्स जसले चाहिँ त्यो एक्स इन्डस्ट्रीमा जब दिन्छ त्यो एकदमै धेरै छ भनेपछि मेबी इट्स टाइम टु कन्ट्रोल त्यो एउटा सर्टेन कोर्स या सब्जेक्ट अर स्टडी अर समथिङ लाइक द्याट. जे कुराको जरुरी छ, जे कुराको हामीहरू भोइड देखिरहेको छ, स्कोप देखिरहेको छ, त्यहाँतिर बेसी फोकस गर्ने हो कि त्यहाँतिर कोर्सहरू डिजाइन गर्न थाल्ने. सो दिज आर द थट्स जुन मेरो दिमागमा आइरहेको छ कि सो एनिवेज यो नलेजहरू चाहिँ हामीले चाहिँ फ्रम द स्कुलबाट बेसिक्स चाहिँ हामीले पढाउनु थाल्नु पऱ्यो. फ्रम द स्कुलबाट बेसिक्स पढाउनु थालेपछि त्यसपछि आफूलाई इन्ट्रेस्ट लागेको मान्छेहरू चाहिँ रिसर्च गर्छ होला, हेर्छ होला यताउति. एन्ड द्याट्स हाउ इट इज. नाउ कमिङ ब्याक टु द होल थिङ अफ अगेन स्टोरी फिनिस गर्नु पऱ्यो. अब द थिङ अबाउट कन्टेन्ट क्रिएसन र मेरो फेज पडकास्टिङ. सो राइट नाउ पडकास्टिङ स्टार्ट गर्नुको वान अफ द रिजन वाज अगेन मैले भने कन्भर्सेसनको लागि. एन्ड कन्भर्सेसनको पर्सपेक्टिभबाट आइ एम नट अ भेरी खतरा कन्भर्सेसन गर्न सक्ने काइन्ड अफ मान्छे चाहिँ होइन. इट जस्ट मलाई जे सब्जेक्टमा इन्ट्रेस्ट लागिरहेको छ त्यसमा मैले राम्ररी सोध्छु जस्तो लाग्छ मलाई. क्युरियस पोइन्ट अफ भ्यूबाट मैले आफ्नै पर्सपेक्टिभबाट सोधे हो अगेन त्यो पनि बट इन जेनरल कन्भर्सेसन्स आई क्यान्ट. सो यु डोन्ट सी कतिजना एन्टरटेनर्स या सेलिब्रिटिजहरू मैले पडकास्टमा नबोलाएको. इट्स नट बिकज आई फिल लाइक भ्याल्यु एड गर्दैन, होइन कि आई फिल लाइक मैले त्यो कन्भर्सेसन क्यारी गर्न सक्दिनँ जस्तो लाग्छ क्या. एन्ड दिस इज अगेन समथिङ आई एम लर्निङ. है कन्भर्सेसन इट्स अ स्किल आई एम स्टिल लर्निङ. एन्ड यो जति प्र्याक्टिस गर्दै गयो त्यति बेटर हुँदै जान्छ क्या. सो अहिलेसम्म जतिको कन्भर्सेसन मैले इम्प्रुभ भएको छ बिकज अफ दिज पडकास्टहरू, आई एम ह्याप्पी जुन स्टेजमा छु अहिले. बट आई थिङ्क लाइक त्यो बेटर वेमा पलिस गर्ने कन्भर्सेसन स्किल्स मेरो र वर्ड माइन्डमा जुन थट्स छ त्यसलाई वर्ड्समा राख्ने इट्स जस्ट अ लङ प्रोसेस जुन चाहिँ इट्स अ नेभर एन्डिङ प्रोसेस एउटा हिसाबले भनौँ न. त्यो भइरहेको छ, त्यो हुन्छ नै. एन्ड अहिले चाहिँ राइट नाउ आई सी लट अफ न्यू पडकास्टहरू कमिङ इन एन्ड द्याट्स अ ग्रेट थिङ होइन. जुन पनि इन्डस्ट्री भनेको छ त्यहाँतिर अलिक क्राउड अलिकता मोर पार्टिसिपेसन हुन थालेपछि ग्रो हुन थाल्छ. एन्ड म चाहिँ त्यसलाई कसरी हेर्छु भने पिपल आर इन्भेस्टेड इन लङ फर्म कन्भर्सेसन्स होइन. सो यो अहिलेको कन्भर्सेसन्सहरू चाहिँ कसरी बेटर वेमा लगाउन सक्छौँ भन्ने हिसाबमा चाहिँ त्यहाँतिर चाहिँ इन्ट्रेस्टेड छन् मान्छेहरू. सो लङ फर्म कन्भर्सेसन र जुन यो अटेन्सन स्प्यानको कुरा छ त्यो चाहिँ हामीले चाहिँ रिट्रेन चाहिँ गर्नलाई चाहिँ जरुरी छ. टिकटक भएर चाहिँ बसेर भएन. हामीहरू 10-15 सेकेन्डमा
30 सेकेन्डमै सबै इन्फर्मेसन ग्यादर गर्छु भन्ने हिसाबले चाहिँ भएन, अलिकति डेप्थमा रिसर्च चाहिँ आउनु पऱ्यो. सो जस्ट टु लेट यु नो, यो पडकास्टको स्टार्ट गर्ने बेलामा म त हुन त अहिले पनि हो है, अहिले पनि, किनभने लाइक हिजो अस्तिसम्म पनि मैले आई वाज डुइङ द सेम थिङ अस्ति एक दिन, तर अहिले लेस फ्रिक्वेन्टली. सुरुमा चाहिँ लाइक फर मल्टिपल एपिसोड्स चाहिँ मैले के सर्च गर्थेँ भने लाइक कम्प्युटरमा बस्छु 3-4 घन्टासम्म, हाउ टु ह्याभ अ कन्भर्सेसन, हाउ टु डाइभ डिप इन्टु कन्भर्सेसन, हाउ टु क्याच. सो यो कन्सटेन्टली मैले सर्च गरेँ गर्थेँ क्या, बिकज आई वान्टेड टु इम्प्रुभ. अनि कसरी हुन्छ इन्फर्मेसन ग्यादर गर्नु. सो डेलिबरेटली मैले इन्फर्मेसन सर्च गरेँ हो, कन्भर्सेसन कसरी बेटर गर्ने भनेर, पडकास्ट कसरी, क्वेसन्सहरू कसरी बेटर होस्ट गर्ने भनेर. एन्ड मैले के रियलाइज गरेँ भनेपछि यो टु मच प्रिपरेसन नभएको राम्रो रहेछ. किनभने चाहिँ आई रिप्रेजेन्ट पिपल हु आर काइन्ड अफ बिगिनर्स इन अ लट अफ दिस सब्जेक्ट्सहरू. सो आई निड टु कम फ्रम त्यो पर्सपेक्टिभबाट पनि कि आई क्यान नट बी लाइक अलरेडी थाहा भइसकेको मान्छे अनि तिमीले एकदम यो लेभलको कन्भर्सेसन गरेर भन्नु, अलिक डम पर्सपेक्टिभबाट आउनु पऱ्यो कि. द्याट्स हाउ लुक एट माइसेल्फ. आम अ डम होस्ट इन लट अफ दिस सब्जेक्ट, र डम क्वेसन्सहरू सोध्न खोज्छु म, सो द्याट सबैजनाले चाहिँ सिकोस्. किनभने क्वाइट फ्रेङ्कली देयर इज नो सच थिङ एज अ डम क्वेसन. इट्स अ क्वेसन. इफ यु डोन्ट नो समथिङ एन्ड यु आस्क, इट्स अ क्वेसन. And the fact that you don't know doesn't make you dumb. It's just that you don't know त्यसैले क्वेसन सोध्यो. That's why we ask question नि. सो त्यो पर्सपेक्टिभबाट आउँछु. एन्ड त्यही हो, मैले चाहिँ सकेसम्म मोस्टली चाहिँ अनप्रिपेयर्ड पर्सपेक्टिभबाट नै क्वेसन गर्न खोज्छु. टु मच प्रिपरेसनले चाहिँ अलिक कुराहरू चाहिँ बिगार्छ जस्तो लाग्छ मलाई चाहिँ. टु कन्सियस भइदिन्छ होला. So that's that. So it's a never ending process for me. अझ सिक्नु नै बाँकी छ यो कुराहरू. अर्कोहरू भनेको चाहिँ मेजोरिटी अफ दिज कन्भर्सेसन्समा चाहिँ मेरो आउने, मेजोरिटी अफ पिपलहरूसँग आउने भनेको चाहिँ दिस थिङ अबाउट म्यारिजुआनाको कुराहरू आउँछ है. आई आस्क दिस सब्जेक्ट, म एउटा साइड अफकोर्स अलिकति आम टिल्टेड टुवर्ड्स लिगलाइजिङ इट, बट आम नट 100% सोल्ड अन दि आइडिया. तर त्यसरी मलाई सबैको पर्सपेक्टिभ चाहिँ लिन मन लाग्छ, बिकज इट इज अ साइको एक्टिभ ड्रग, लेट्स फेस इट होइन. तर कपाल अफ थिङ्स आउँछ कि एउटा अडल्टलाई एउटा डिसिजन लिन दिने कि नदिने अबाउट समथिङ द्याट अफेक्ट्स, एज लङ एज इट अफेक्ट्स देयर हेल्थ है. एन्ड द थिङ इज जबसम्म लिगलाइज हुँदैन, लिगलाइज नो दिस इज वर्ड द पिपल हु आर एन्टी लिगलाइजेसन या भन्छ हु आर अगेन्स्ट म्यारिजुआना थिङ्क कि लिगलाइज नभएसम्म एक्सेस छैन भनेर. नो, नेपालमा एक्सेसिबिलिटी इज भेरी इजी. आई थिङ्क एभ्रिबडी नोज हाउ टु गेट इट. इलिगल हुँदैमा त्यो चाहिँ एक्सेसिबिलिटी नभएको होइन. आम नट सेङ लिगल भएपछि एक्सेसिबिलिटी, लिगल भएपछि मान्छेहरूले कन्ज्युम गर्दैन भन्न खोजे होइन. अल आम सेङ इज लिगल भएपछि एटलिस्ट द्याट विल, त्यो ट्रान्ज्याक्सन विल गो थ्रु अ लिगल च्यानल. सो इफ अमेरिकाको कुरा गर्ने भने वार अफ ड्रग्स जुन एक्ट आयो होइन, के हुन थाल्यो भनेर भन्छ वान्स न, त्यसैले यो कतिवटा स्टेटमा चाहिँ अहिले कुरा भइरहेको छ नाउ लिगलाइज गर्ने हो कि ब्यान्ड सब्सटेन्सहरू भनेर. किनभने चाहिँ इलिगल भयो, इलिगल हुने बित्तिकै सर्टन फ्लो त कट अफ भयो डेफिनेटली, बट कम्प्लिटली स्टप भएन. सिग्निफिकेन्ट अमाउन्ट अफ ट्रेड नै भयो. र त्यो सिग्निफिकेन्ट अमाउन्ट अफ ट्रेड कसले गर्यो भनेपछि थ्रु इलिगल च्यानल्स. लिगल च्यानल्स होइन, इलिगल च्यानल्सबाट. त्यसबाट दुईवटा कुरा भयो. एउटा भनेको चाहिँ के प्रडक्ट पाइरहेछ त्यसले झन् रिस्क ल्याउने भयो, अडल्टरेटेड भर्जन्स अफ दिज ड्रग्सहरूको कारणले चाहिँ कन्ज्युमरलाई रिस्क हुने भयो उसको लाइफ, उसको हेल्थमा. त्यो सँगै चाहिँ जुन ट्रान्ज्याक्सन भयो त्यो मच मोर एक्सपेन्सिभ रेटमा हुन गयो र अल द क्वान्टिटी कम भए पनि ट्रान्ज्याक्सन अमाउन्ट चाहिँ झन् बढ्यो कि. र त्यो ट्रान्ज्याक्सन कहाँ गयो भनेपछि इलिगल च्यानलमा, क्रिमिनल्सहरूको च्यानलमा, टेररिस्टहरूको च्यानलमा. अनि सो त्यो फन्ड्स कसले पायो भने चाहिँ इलिगल क्रिमिनल कम्युनिटिजहरू स्टार्टेड गेटिङ फन्डेड.
क्राइम रेट्स बढ्यो. सो जुन ओरिजिनल इन्टेन्ट थियो त्यो ओरिजिनल इन्टेन्ट भएन. सो नेपालको केसमा पनि आइ एम नट सेइङ इट्स एन इनोसेन्ट ड्रग भन्दिनँ होइन. त्यसको आफ्नै त्यसको बारेमा त्यो राम्रो कि नराम्रो एक्सनमा कुरा गरौँला. बट जुन ट्रान्ज्याक्सन्सहरू हुन्छ जुन चाहिँ फ्लो हुन्छ आई मिन त्यो कुन च्यानलमा गइरहेको छ भन्ने कुरा. अर्को कुराहरू भनेको चाहिँ जबसम्म लिगलाइज हुँदैन, जबसम्म एड्रेस गरिँदैन, तबसम्म चाहिँ त्यसलाई मोनिटर गरिँदैन, त्यसलाई तबसम्म रेगुलेट गरिँदैन, त्यसलाई कन्ट्रोल गरिँदैन, त्यसको बारेमा लहरू अझ स्ट्रिक्टली आई मिन लाइक अफकोर्स त्यसलाई कम्प्लिटली इलिगल भनेर भन्छ विच इज अगेन सर्टन थिङ्सहरू चाहिँ त्यो लको दायरामा आउँदैन कि रेगुलेटरी बडिजहरूको दायरामा आउँदैन. सो रेगुलेसन इज इम्पोर्टेन्ट. सो रेगुलेसन्सको लागि एड्रेसिङ इट, एक्नोलेजिङ इट एन्ड मेबी टु सम एक्सटेन्ट लिगलाइजेसन इज इम्पोर्टेन्ट. कन्जम्सनको कुरामा चाहिँ आई फिल लाइक अन्डर द एज अफ 2022 कन्ज्युम गर्नु हुँदैन. इफ युआर कन्ज्युमिङ इट अन अ रेगुलर बेसिस इट अफेक्ट्स लाइक मल्टिपल रिसर्च भएको छ. इट अफेक्ट्स युर ब्रेनको डेभलपमेन्ट. नट लाइक एउटा अडल्टको फर्म भइसक्यो ब्रेन हाई हुँदाखेरि त्यो दिन या त्यो बेलासम्मको लागि या 24 आवर्स अर 30 वाट एभर इट इज द अमाउन्ट अफ टाइमको लागि कग्निटिभ एबिलिटिजहरू हाइटेन्ड हुँदैन, अलिकति डम डाउन भएर जान्छ एन्ड पछि रिकभर गर्छ. त्यो होइन. फर यङ्गर एडल्ट्स, यङ्गर पिपलहरूको लागि के भएर जान्छ भने जुन क्यापेसिटी हुनुपर्ने हो. लेट्स से तिम्रो ब्रेन 10 टेराबाइटको हुनेवाला थियो क्या, बिकज अफ योर ब्याड चोइसेस विथ साइकोएक्टिभ ड्रग्स नाउ इट बिकम्स 7 टेराबाइट or 6 टेराबाइट. अनि त्यो द्याट इज बिकज 22 इयर्सको एजसम्म लेट्स से अ डिसिजन जसले त तिमी 70 एज पुग्दाखेरिसम्म तिमीलाई एफेक्ट गर्छ, 60-50 पनि एफेक्ट गर्छ. यो मैले मेरो ओपिनियन मात्र दिएको होइन, दिस इज रिसर्चले देखाउँछ होइन. एज मच एज आई वुड लाइक टु बी से अल गुड थिङ्स अबाउट इट, र जुन हिसाबले मैले कन्भर्सेसन गर्छु त्यो हिसाबले पिपल अज्युम कि आम अ प्रो when it comes to marijuana legalization. म हो पनि, तर अगेन आई क्वेसन माइसेल्फ पनि. र यो क्वेसनहरूमा चाहिँ हामीले चाहिँ आफूलाई, यो कुराहरूमा चाहिँ हामीले आफूलाई केयरलेस भएर भएन, अलिकता केयरफुल चाहिँ हुनु पऱ्यो. एन्ड देन पिपल हु आर रुटिङ फर रेगुलेसन्सहरू यो कुरा चाहिँ एड्रेस गरिदिनु पऱ्यो. इफ रिसर्चहरूले देखाएको हो भनेपछि चाहिँ रिसर्च यो देखाएको छ है भनेर हल्का वार्निङ चाहिँ दिदिउँ, अलिकता रेस्पोन्सिबल त भइदिउँ यो कुरामा चाहिँ. वी हेभ टु प्रोटेक्ट आवर यङ माइन्ड्स. जुन हिसाबले वी आर सिइङ द यो ब्रेन ड्रेन देखिरहेको छ, मान्छेहरू बाहिर गइरहेको छ, यहाँ खासै त्यस्तो हुन्छ नि इभेन्चुली इट्स गोइङ डाउन इन इन्टेलेक्चुअल लेभलमा भनेपछि हामीले त्यो कुरामा चाहिँ अलिकति अलर्ट चाहिँ भइदिनु पऱ्यो. एन्ड बिग क्वेसन आउँछ यो इकोनोमीको लागि कस्तो हुन्छ भनेर. इकोनोमीको लागि राम्रो हुने चान्सेस छ होइन. ग्लोबली बिस्तारै लिगलाइज भइरहेछ भने डिमान्ड हुन्छ. डिमान्ड भन्नु नेपालको marijuana भनेपछि अफकोर्स डिमान्ड हुन्छ होला. सो बिलियन्स अफ डलर्सको इन्डस्ट्री त त्यही मात्र क्रिएट हुन्छ कि एटलिस्ट $multi-million इन्डस्ट्री त मजाले नै क्रिएट हुन्छ नेपालमा. सोली फ्रम द्याट पर्सपेक्टिभ पनि अगेन इट माइट बी भेरी गुड. अनि मलाई यो पनि न्यारेटिभ एकदमै रिडिकुलस लाग्थ्यो क्या, किनभने अब प्रो भएको मान्छे जे कुरा पनि बबाले भनेर भनिदिइहाल्छन्, चाहिने भन्दा अलिक बेसी नै त्यो वेट दिन्छ नि त. अनि मलाई त्यस्तै काइन्ड अफ टक हो जस्तो लाग्छ. एन्ड द्याट इज वाइ आई आस्क दिस क्वेसन टु द एक्सपर्ट्स. उनीहरूको चाहिँ इन्फर्मड एन्ड क्रिटिकल थिङ्किङ पर्सपेक्टिभबाट आएको ओपिनियन चाहिँ के हो भनेर. एन्ड अपेरेन्टली टु माई सरप्राइज अलमोस्ट 90-95% of the people that I ask, all these intellectual people and academics, they are pro लिगलाइज हुनुपर्छ. अरू किन भने एक्सपोर्टको लागि, अरू किन भने मेडिसिनल पर्पजको लागि, जुन अहिले रिसर्चहरू टर्न आइरहेको छ मेडिसिनल पर्पजको लागि सर्टन थिङ्सहरूमा प्रेस्क्रिप्सन बेस्ड चाहिँ हुनु पऱ्यो. एन्ड आई थिङ्क यो कुराहरूमा चाहिँ आई एम प्रो. रिक्रिएसनलको पर्सपेक्टिभमा चाहिँ आई फिल लाइक यो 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 एक्सपोर्ट र मेडिसिनल पर्पजको लागि लिगलाइज गरेर हेरौँ, किनभने त्यहाँबाट ट्रिकल डाउन भएर लाइक पिपल विल कन्ज्युम इट फर रिक्रिएसनल पर्पज पनि. आइम प्रिटी स्योर
र तर तर त्यो कस्तो भयो भने चाहिँ एउटा पाइलट टेस्ट जस्तो भयो, इट्स नट अ फुल फ्लेजेड टेस्ट. सो त्यसले चाहिँ देखाउँछ लाइक हाम्रो सोसाइटीले चाहिँ कसरी ह्यान्डल गर्छ भनेर. एन्ड लेट इट रन फर इयर्स हो, हेरौँ कसरी एफेक्ट गर्दो रहेछ. अब भोलि क्लासमा सबजना हाई भएर आउनु थाल्यो भने त नेपाली जिन नै खप्नै नसक्ने काइन्ड अफ जिन रहेछ. डिएनएमै कि लाइक हुन्छ सेल्फ कन्ट्रोल नै छैन. क्लासमा सबजना हाई हाई भएर ड्राइभ गर्न थाल्यो, हाई भएर पढाउनु जानु थाल्यो, हाई भएर अफिसमा काम गर्न थाल्यो, हाई डक्टरहरू हुन थाल्यो भनेपछि देन त अब ल है अब रिक्रिएसनल गरेर चाहिँ भएन भनेर हामी वी क्यान ट्रेस इट ब्याक. सो 1 year चाहिँ टेस्ट गरेर हेर्नु पऱ्यो. इफ थिङ्स गो फाइन, आई मिन लाइक maybe let the government and researchers decide त्यसको आउटकम अनुसारले चाहिँ लिगलाइज गर्ने कि नगर्ने भनेर. बट आई फिल लाइक फर्स्ट स्टेप चाहिँ हामीले लिनुपर्छ टुवर्ड्स मेडिसिनल एन्ड इकोनोमिक पर्सपेक्टिभबाट चाहिँ. सो आई थिङ्क द्याट्स प्रिटी मच इट. मेरो दिमाग त्यस्तो खासै केही पनि आएको छैन, ऱ्यान्डम नै छ. सो आई थिङ्क द्याट्स द कन्भर्सेसन द्याट आई जस्ट वान्टेड टु हेभ, एउटा एड्रेस गरिदिउँ भनेर टु दि अडियन्स. आई फिल लाइक आई मिस टकिङ टु द क्यामरा. भ्लग गर्ने बेलामा आई युज टु टक टु द क्यामरा. अनि त्यो आफ्नो हुन्छ नि केही न केही बोलिराख्ने. आई काइन्ड अफ फेल्ट लाइक आई वाज ओभर सेयरिङ पनि त्यो बेलामा चाहिँ. अनि मलाई चाहिँ अहिले चाहिँ आम अ भेरी प्राइभेट पर्सन, भेरी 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 प्राइभेट पर्सन. मेरो डे टु डे म खासै पोस्ट गर्दिनँ. आई जस्ट पोस्ट मेरो वर्कआउट अलिकति यताउति, बट देन लाइक पिपल डोन्ट नो वाट आम डुइङ. एन्ड त्यो भ्लग गर्ने बेलामा चाहिँ अलिक ओभर सेयर गर्ने बान थियो कि जस्तो लाग्यो. बट देन नाउ हुन्छ नि अहिले त सेयर नै गर्दिनँ. अनि त्यसपछि आई फिल लाइक आई काइन्ड अफ मिस दिस इन्टरेक्सन विथ द अडियन्स, विथ द क्यामरा पनि. एन्ड दिस इज जस्ट अ पार्ट अफ इट. अस्ति नै मैले एउटा पोल गरेको थिएँ मेरो इन्स्टाग्राममा कि यो सोलो पडकास्ट अमङ अरू पनि भेरियस पोल्स. अनि एउटा चाहिँ के थियो भने सोलो पडकास्ट गरौँ कि नगरौँ भने अलमोस्ट आई थिङ्क 75% वर लाइक यस वी निड अ सोलो पडकास्ट काइन्ड अफ. सो त्यो हिसाबले चाहिँ दिस इज समथिङ आई माइट. सो अहिले त मैले गरेको सोली बिकज इट्स एपिसोड 150 होइन. हुन त हामीले 2-3वटा अझै खिचिसक्यो, कति 2-3वटा अझै खिचिसक्यो. एपिसोड 153, 54 पुग्यो. सो कपाल अफ एपिसोड्स खिचिसक्यो अझ, तर यसलाई चाहिँ 150मा राख्न खोजेको हामीहरूले. सो इट्स बिकज अफ एपिसोड 150 र यो माइल स्टोन्सहरूमा मेबी आल कम एन्ड टक टु दि अडियन्स. आई थिङ्क मैले एपिसोड 50मा गर्नुपर्ने थियो, 100मा गर्नुपर्ने थियो. बट त्यो हिसाबले सोचेको. बट देन दिस माइट बी वान्स इन अ मन्थ थिङ पनि. इफ यु आई डोन्ट नो, यसमा चाहिँ लाइक राइट लेट मी नो वाट डु यु थिङ्क भनेर त्यो अनुसारले आई माइट डिसाइड वान्स अ मन्थ जस्ट सोलो पडकास्टिङ. मेबी थिङ्स द्याट आम थिङ्किङ, मेबी करेन्ट अफेयर्स या थिङ्स द्याट बदरिङ मी, आई डोन्ट नो. जे पनि हुनसक्छ त्यो पडकास्टहरू चाहिँ. इट क्यान बी हाउ आर ऱ्याम्बलिङ एनिथिङ. बट मलाई कस्तो फिल हुन्छ भने क्रिएटिङ कन्टेन्ट इट्स सच अ थेरापी. भ्लग गर्ने बेलामा पनि मलाई त्यही लाग्थ्यो, इट्स थेरापी जस्तो लाग्थ्यो होइन. पडकास्ट गर्ने बेलामा चाहिँ इट्स काइन्ड अफ अ थेरापी, बट देन लाइक आई एम द थेरापिस्ट फर द गेस्ट जस्तो हुन्छ कहिले काहीँ चाहिँ. सो सोलो पडकास्ट क्यान बी द्याट. सो इफ अगेन दिस इज समथिङ वेयर आई एक्चुली वान्ट योर ओपिनियन. इफ यु फिल लाइक वान्स अ मन्थ एउटा सोलो पडकास्ट गरौँ भने चाहिँ लेट मी नो. इफ यु फिल लाइक दिस इज टु मच भने पनि ठिक छ, म गर्दिनँ. तर स्पेसल एपिसोडहरू, स्पेसल माइल स्टोनहरूमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. सो आई थिङ्क द्याट्स द्याट. बिफोर साइनिङ अफ, मेजोरिटी अफ क्राउड मेरो यङ पिपलहरू हुनुहुन्छ होइन. फ्यु थिङ्स यार, फ्यु थिङ्स चाहिँ लेट स्टार्ट डुइङ फ्यु थिङ्स भनेको चाहिँ फर्स्ट अफ अल आई मिन ह्याभ अ प्लान फर थिङ्स. इमोसन्सले ड्राइभ भएर भएन. डोन्ट फिल सरी फर यर सेल्फ. आई मिन लाइक इट्स ओके टु फिल सरी फर यर सेल्फ एट सर्टन पोइन्ट्स. डोन्ट फिल सरी फर यर सेल्फ जहिले पनि म यस्तो भएँ, म यस्तो सिचुएसनमा जन्मेँ, म आई डोन्ट ह्याभ दिज थिङ्स भनेर एक्नोलेज गर्ने हो. यु जस्ट मुभ पास्ट इट. के गर्न सकिन्छ? जस्ट बेयर मिनिमम त्योभन्दा अगाडि के गर्न सकिन्छ? अलिकता 1% बेटरमेन्टको लागि के गर्न सकिन्छ? ह्याभ अ प्लान. डोन्ट बी ओभरली इमोसनल. ह्याभ अ प्लान. अर्को भने डोन्ट रस इन्टु थिङ्स.
सो मलाई बेला बेला मेसेजहरू आएर आम 22 मैले लाइफमा केही गर्न वाट डु यु मिन 22मा लाइफमा केही पनि गर्न सकेन 22मा कलेज पढिरहेको थिएँ म के नेक्स्ट इयर के पढ्छु ब्याचलर्स पछि मलाई थाहा थिएन नाउ लकिली आई स्टार्टेड माई करियर प्रिटी अर्ली बट त्यो 22मा सेन्स अफ त्यो पागल हुनु भएन डेस्परेसन हुनु भएन क्या सेन्स अफ अर्जेन्सी र सेन्स अफ डिरेक्सन हुनु पऱ्यो तर ला डिप्रेसन हुनु भएन क्या एङ्जाइटी हुनु भएन बिकज अफ द्याट युल फिगर थिङ्स आउट टाइम लाग्छ एक्सपिरियन्स बल्ल त नेपाली फ्यामिलीमा 19-20 वर्ष 21 वर्ष भएपछि बल्ल घरबाट राति निस्कियो भने निस्कियो भनेर भन्छ एक्सप्लोर गर थिङ्स भनेर भन्छ तिमीले कहाँ 1-2 वर्षमा लाइफ फिगर आउट गर्छौ त नेक्स्ट 3, 5, 7 years भनेको त it's the time where you try things where you fail and you are happy to fail पनि at that point तिमीलाई consequences एकदमै ठुलो लाग्छ होला मैले यो कमी गरेँ मेरोमा यो भएन यो भएन त्यो भएन त्यो भएन तर this is the time where you can actually fail कहाँ अनि 35 वर्ष भइसकेपछि त तिमी म अब रिस्क लिन्छु भनेर त नो रिस्क कन्ट्रोल्ड रिस्क हुन्छ आफ्टर अ वाइल when you have a family, when you're married, when your parents are dependent on you, when you have a kid. So right now is the time experiment गर्ने fail गर्ने हतार गरेर हुँदैन don't settle for things easily don't settle in relationships, don't settle in career, learn गर सिक desperate नहो things take time भनेर बुझ्नु पर्यो अहिलेको मात्र हो कि this is the only generation, this is the only time where you feel like 22 वर्षमा बबाल हुनुपर्छ कोही हुँदैन 22 वर्षमा बबाल करियर स्टार्ट गर्ने 26, 27, 28 वर्षमा चाहिँ डिसेन्ट फ्लोमा पुग्छ क्या बल्ल मान्छेहरूको सो टाइम दिउँ आफूलाई यो टाइम चाहिँ बरु एनालिसिस प्यारालिसिस भनेर भन्छ नि टु मच सोचेर बरु म केही गर्नै सकेन भनेर आमा फेलियर भने केही पनि गर्न नसक्नु सक्छ दिस इज द टाइम वेयर यु सुड बी लर्निङ इन्भेस्ट इन योर सेल्फ knowledge, information, subjects, data, research, experiments, experiences. So यो गर्नु पर्यो आत्तिर भएन एक्सर्साइज वर्कआउट चाहिँ गर यार सबजना जिम नै जानुपर्छ भन्ने जरुरी छ नि तर सम सोर्ट अफ वर्कआउट चाहिँ गर घरमा एक्सर्साइज गर जिम जाऊ होम वर्कआउट्स गर मिनिमम इक्विपमेन्टले गर बडी वेटले गर डु समथिङ द्याट यु डोन्ट वान्ट टु डु बट डु इट एभ्री सिङ्गल डे वर्कआउट भनेको हेल्थ बेनिफिट्स त छ डेफिनेटली फिटनेस बेनिफिट्स छ तिमीलाई कन्फिडेन्स दिन्छ होला तिम्रो बडी राम्रो देख्छ होला तर त्यो कन्फिडेन्स कहाँबाट आउँछ इट्स द फ्याक्ट द्याट यु आर डुइङ समथिङ द्याट यु डोन्ट वान्ट टु डु बट यु आर डुइङ इट एनिवेज मन नपऱ्यो भने के And when you are able to conquer yourself, when you are able to challenge yourself every single day, because gym जानुको पर्सपेक्टिभ जिम नजाने मान्छेहरूले यो बुझ्दैन कि जिम नजाने मान्छेहरूले के बुझ्दैन भनेपछि इट्स नट यु गोइङ टु द जिम एन्ड डु लाइक 10 रेपिटेसन दिस 12 रेपिटेसन दिस होइन लास्ट विकभन्दा पुस गर्ने हो क्या आफूलाई त्यो पेन ब्यारियर पुस गर्ने हो कि लिटल बाई लिटल एभ्री सिङ्गल विक one more repetition next thing you know I mean timro you are desensitized to pain you are doing things even if it's painful you are doing things that needs to be done rather than doing things that feels comfortable सक्सेस त त्यहाँबाट आउँछ नि त कहाँ मुड अनुसारले हुने भयो कहाँ कम्फर्टमा सक्सेस पाउँछ त करियर बिल्ड गर्ने भनेर भन्छौँ खै त त्यसको लागि ट्रेनिङ वर्किङ आउट इज द रोएस्ट फर्म अफ ट्रेनिङ तिमीलाई इट ट्रेन्स यर माइन्ड इट ट्रेन्स यर बडी टाइम म्यानेजमेन्ट सिकाउँछ रिगार्डलेस अफ एनिथिङ देयर आर टाइम्स म राति 11 बजे जिम गएर हुन्छ कि नाउ अफकोर्स आई हेभ अ जिम त्यो कारणले चाहिँ आई क्यान अफोर्ड टु गो टु द जिम होइन राति 11 बजे बट जतिखेर भए पनि जिम जानको लागि टाइम निकाल्नु नै भनेर चाहिँ टाइम म्यानेजमेन्ट सिकाउनु भयो क्या त्यसले मन नलागेको बेला पनि एक्सर्साइज गरौँ भनेर सिकाउँछ क्या देयर वर टाइम्सको अगेन बिप लकडाउनको बेलामा डबल बिप लकडाउनको बेलामा चाहिँ कस्तो हुन्थ्यो भनेपछि म अब मैले घरमा अनि हल्का डम्बेल्सहरू र एउटा बेन्च ल्याएको थिएँ होइन अनि मलाई त्यो दिनभरि यस्तो म फेरि आई लभ
लकडाउनको बेलामा घरमा बस्नु वाउ भेकेसन त्यो जस्तो रमाइलो काम केही छैन कि घरमा बस्ने आज पनि वाउ जस्तो हुन्थ्यो कि दिनभरि डु नथिङ भिडियो गेम खेल्यो केही पढ्यो पढ्यो अनि त्यसपछि केही नेटफ्लिक्स हेऱ्यो त्यस्तो टाइम बितेको थाहा नै हुँदैन गर्दा गर्दा रातिको 2 बजिसक्यो वर्कआउट गरेको छैन अनि गिल्टी फिल हुन्छ ला आई डोन्ट वान्ट मेरो त्यो डे स्केड्युल मेरो क्यालेन्डरमा एउटा एक्स मार्क मलाई एड गर्नु छैन वेयर आई डिडन्ट वर्कआउट आज 2 बजी गिल्टी हुन्छ 2 बजी वर्कआउट 3 साढे 3 4मा सक्यो अनि सुत्यो सो आइभ डन द्याट सो मन नलाग किन त्यतिखेर मलाई मन लाग्थेन अहिले पनि टु बी भेरी अनेस्ट देयर आर डेज जुन बेला मलाई वर्कआउट गर्नै मन लाग्दैन कि एन्ड इट्स मोर फ्रिक्वेन्ट देन यु वुड अज्युम होइन मान्छेले के सोच्छ भने यो त यत्रो वर्षदेखि जिम गरेर यसको प्रोफेसनै यही हो सो यसलाई रमाइलो लाग्छ बट देयर आर डेज आई रियली डोन्ट वान्ट टु वर्कआउट घरबाट निस्किने मलाई तर आई डु बिकज इट्स अ डिसिप्लिन होइन त्यसले मलाई सिकाइरहेको छ कि डु थिङ्स रिगार्डलेस अफ हाउ यु फिल जे पनि इमोसन्सले लिड गर्ने होइन यु निड टु build character boys girls whoever it is you need to build character so this is something like a commitment जुन चाहिँ तिमीलाई मन नलाए पनि तिमी गर्छौ that builds character so work out figure out your finances तिमीले अर्न गर्छौ गर्दैनौ तिमीले पकेट मनी पाइरहेछौ तिमीले थोरै अर्न गर्छौ तिमीले धेरै अर्न गर्छौ वर्क इन पर्सेन्टेजेस 20% भए पनि सेभ गर क्या 20 to 30% सेभ गर तिमीले महिनाको 2000 पकेट मनी पाउँछौ 400 सेभ गर 500 सेभ गर तिमीले 50,000 कमाउँछौ 10,000 सेभ गर द बेयर मिनिमम द्याट यु क्यान सेभ गर्ने किन इट्स नट अबाउट द्याट त्यो पैसा इम्पोर्टेन्ट हुँदैन क्या आफ्टर वाइल त्यो पैसा होइन कि त्यो ह्याबिट हो क्या आई हेभ सिन माई फ्रेन्ड्स जो चाहिँ 10,000 कमाउँदाखेरि पनि 100% उडाउँथ्यो देन दे वेन्ट अन टु अर्निङ लाइक 1.5-2 लाख अ मन्थ त्यसपछि पनि 100% उडाउनु थाल्यो कि इट हेज नथिङ टु डु विथ द अमाउन्ट अफ मनी द्याट यु सेभ यस त्यो पनि काम लाग्ला कुनै बेला तर त्योभन्दा पनि तिम्रो डिसिप्लिन हो कि जब तिमी यु वान्ट टु ग्रो तिमी फाइनेन्सियली ग्रो हुने रे तिम्रो एक्सपेन्सेस पनि त्यही अनुसारले ग्रो हुनु भएन कि जहिले पनि 100% लाइक योलो गरेर भएन लर्न टु सेभ मनी इट्स अ डिसिप्लिन युआर टिचिङ युर सेल्फ सेभ गर इन्भेस्ट भनेको नट स्टक मार्केट होइन हौ बुकमा इन्भेस्ट गर न एउटा सर्टन स्किलमा इन्भेस्ट गर क्लास आई डोन्ट नो स्विमिङ सिक मलाई स्विम राम्ररी गर्न आउँदैन आई ट्राई टु यो इयर सिक्छु भनेर सोचिरहेको छु बट आई लाइक इन्भेस्ट इन समथिङ सो फाइनेन्सेस फिगर आउट गर्नलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ है learn a bit of politics and history I think ChatGPT ले पनि धेरै हेल्प गर्छ होला इफ नेपालकै बारेमा तिमीले सर्च गर्यो भने I've tried a couple of things so I think like next week तिरदेखि आज ChatGPT जुन I think 4 भर्जनमा हो कि सबैमा हो ब्राउजिङ फिचर पनि आउँछ अरे so I'm excited for that so learn that politics र हिस्ट्री सिक learn to dress well be confident speak confidently मान्छेसँग कुरा गर्दा look into their eyes handshake and again that comes from substance जब तिमीलाई नलेज हुन्छ जब तिमीलाई के कुराको बारेमा थाहा हुन्छ जब you know that you know certain thingsहरू you are someone त्यसपछि त्यो कन्फिडेन्स आउँछ क्या and that you can build by working out by learning thingsहरू and be very good at organizing and managing तिम्रो टाइमहरू and this is something like people get caught up एउटा प्लान हुँदैन अनि त्यसपछि जति टाइम रिक्वायरमेन्ट एउटा टास्कको लाग्छ त्योभन्दा बेसी टाइम स्पेन्ड गर्छ कि सो डु द्याट एज वेल सो दिज आर द थिङ्स आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट
to learn if you're young, you are starting out. So don't fall into that trap of हुन्छ नि अहिले नै म डेस्परेट हुनुपर्छ, मलाई सबै कुरा थाहा हुनुपर्छ, अहिले सबै इस्टाब्लिस हुनुपर्छ. नो, त्यस्तो हुनु जरुरी छैन. यु निड टु एस्पायर टु बिकम बेटर देन वाट यु अलरेडी आर एट दिस मोमेन्ट. तर देयर इज नो सच थिङ कि 20, 22, 23, 25 वर्षमै सबै सक्सेसफुल हुनुपर्छ भन्ने जरुरी छैन. सिक्नु चाहिँ पऱ्यो. बेटर देन यस्टरडे भन्ने चाहिँ काइन्ड अफ फिलोसफी हुनु पऱ्यो. एन्ड आई थिङ्क द्याट्स प्रिटी मच इट. द्याट्स एपिसोड 150. आई थिङ्क डिसेन्ट भयो होला यो. कस्तो भएछ यार प्रतीक? डिसेन्ट, गुड, ओके. आई थिङ्क लाइक विल अप्रुभ भयो होला, यो अपलोड हुन्छ होला. किनभने चाहिँ यो गर्ने बेलामा चाहिँ आई वाजन्ट स्योर वेदर अर नट टु एक्चुअली डु इट, र गरे पनि के गर्ने भनेर. बट आई थिङ्क इट्स वेल ब्यालेन्स. आई थिङ्क इट विल गेट बेटर विथ टाइम. अगेन दिस इज समथिङ भेरी स्ट्रेन्ज फर मी. स्ट्रेट अप लाइक 1.5 घन्टासम्म एक्लै बोलेको छ. प्रिपेयर्ड पनि थिएन. नेक्स्ट टाइम अलिकति मेबी बेटर प्रिपेयर्ड अर फ्री फ्लो नै यसरी, आई डोन्ट नो. But then again, it depends upon what you want me to do, whether you want me to keep on doing this once a month or not. And that's pretty much it. Make sure you guys subscribe, like, share, whatever it is. And I will see you guys on the next one. Have a good day.